आदरणीय दर्शक महानुभावहरु नमस्कार। यतिखेर तपाईको साथमा म एनके शरद उपस्थित भइसकेको छु हाउ टु डेभलप नेपाल प्रोग्राम लिएर। यो प्रोग्राम प्रत्येक आइतबार 9:20 देखि 10 बजेसम्म एबिसी न्यूज टेलिभिजनमा तपाई सम्पूर्णले हेर्न सक्नुहुनेछ। यस समाजमा योगदान दिनुभएका विशिष्ट व्यक्तित्वहरू जो संघर्ष गरेर त्यो स्थानमा पुग्नु भएको छ र यो देशको लागि आर्थिक समृद्धिमा ठूलो योगदान दिनुभएको छ, त्यस्ता व्यक्तित्वहरू यस कार्यक्रममा लिएर आउनेछौँ र हामी कुराकानी गर्नेछौँ नेपालको पोलिसी, नेपालको नीतिले गर्दाखेरि यो देश विकास हुन कहाँ अवरोध भइरहेको छ, कस्तो किसिमको नीति भयो भने यो देशमा हामीले रोजगार सृजना गर्न सक्छौं, यो देशलाई समृद्धशाली नेपाल बनाउन सक्छौं, यो देशको शिक्षा, स्वास्थ्य, खानेपानी, यातायात विभिन्न सेक्टरमा हामी प्रगति गर्न सक्छौं। हो, यही कार्यक्रम मार्फत हामी यस्ता कुराकानी गर्नेछौं र यो आवाज सम्बन्धित ठाउँमा पुर्याउनेछौं, त्यो बीचको पुलको काम हामी गर्नेछौं। र आज यस कार्यक्रममा हामी माझमा हुनुहुन्छ नेपालको उद्योगपति जो संघर्ष गरेर त्यहाँ पुग्नु भएको गोल्यान्ड ग्रुपका अध्यक्ष पवन गोल्यान्ड हामी माझमा हुनुहुन्छ। कार्यक्रममा उहाँलाई स्वागत गर्न चाहन्छु। नमस्ते। तपाईको 60 वर्षको एउटा जुन इतिहास छ नेपालमा गोल्यान्ड ग्रुपको, त्यो 60 वर्षको इतिहासमा कति आरोह अवरोह र कस्ता किसिमका नीति समस्याले तपाईलाई समस्याहरू पारेको थियो? हेर्नुस्, काम गर्दै जाँदाखेरि समस्याहरू त आइलाग्छ, तर समस्या आउँदैमा चाहिँ त्यसलाई चाहिँ समातेर बसेर चाहिँ एकदम सजिलो बाटो त यही हो कि चाहिँ अरूलाई गाली गर्यो अनि आफ्नो चाहिँ पनि अरूको टाउकोमा पन्छाएर चाहिँ चुप लागेर बस्यो भने त धेरै सजिलो काम हुन्छ, जुन हामी प्राय सबैले गर्ने गर्छौँ। त त्यो समस्याहरू त अब धेरै आउँछन्, तिनीहरूको चाहिँ हामीले चाहिँ निक्योल गर्दै जानुपर्छ, अगाडि बढ्दै जानुपर्छ भन्ने नै हो। 60 वर्षको जुन इतिहास नेपालमा तपाईले व्यवसाय सुरुवात गर्नुभएको छ, यो पुस्तान्तरण हस्तान्तरण हो अथवा तपाईबाटै सुरुवात भएको? यो पुस्तान्तरण हस्तान्तरण नै हो। मेरो बुवा चाहिँ नेपालमा आउनुभएको थियो, उहाँ एनआरआई हुनुहुन्थ्यो, उहाँ बित्दाखेरि पनि एनआरआई भएरै बित्नुभयो, उहाँले नेपाली नागरिकता लिनु भएन। म र मेरो दाइ दुईजनाले अङ्गीकृत नागरिकता हामीलाई दिलाउनु हो। यो इतिहास भनेको 66 वर्ष जति भयो, 60 होइन, गोल्यान्डसम्मको। म यहाँ उहाँ आएपछि 1 वर्षपछि म यहाँ नेपालमा जन्मेको हो। दाइ चाहिँ पनि नेपालमै, दाइ चाहिँ मलाई याद छैन, तर म चाहिँ नेपालमा जन्मेको यति चाहिँ कन्फर्म छ। गोल्यान्ड ग्रुपले नेपालमा 5000 भन्दा धेरै मान्छेलाई रोजगार दिँदै गर्दा नेपालमा आएका समस्याहरू, कोभिड, नाकाबन्दी र यो विभिन्न किसिमको आर्थिक मन्दीले गर्दा त्यो समयमा सरकारले कस्तो खालको नीति नियम बनाइदिएको भए तपाईहरु जस्तो व्यापारीलाई सरल सहज हुन्थ्यो जस्तो लाग्छ तपाईलाई? हेर्नुस्, यसो छ, हाम्रो नीतिको कुरा गर्नुहुन्छ भने नीति चाहिँ सुरुदेखि नै आयातमुखी नै छ, राजस्वमुखी र आयातमुखी छ। झन् अब हामी सङ्घीय सरकारमा छिरिसकेपछि 6 वर्ष करिब हुन लाग्यो, 5 वर्षको कार्यकाल हामीले गुजारिसक्यौँ। त्यसमा चाहिँ के देखियो भने अहिले पछिल्लो दिनमा एकदम अगाडि नै छ, सुरुदेखि यो कुराहरू आइ नै राखेको थियो। 3 तहको सरकार धान्नको लागि नै सरकारलाई चाहिँ धौधौ परेको छ, त्यसको लागि नै राजस्व उठाउनु पर्ने छ। अहिलेको बजेटले पनि त्यही देखायो, बढीभन्दा बढी राजस्व कसरी उठाउने, बढीभन्दा बढी आयातमुखी कसरी बनाउने भन्नेतिर ध्यान गएको छ। त्यसमा चाहिँ उत्पादनमुखी उद्योगहरू अथवा दिगो विकासका लक्ष्यहरू चाहिँ हामी बिर्सिँदै गएका छौँ। दिगो विकासका लक्ष्य नेपालको लागि के हुन सक्छन् भन्ने हामीले यो चाहिँ हामी सबैलाई थाहा छ। कृषि, ऊर्जा, त्यसपछि पर्यटन र आयात प्रतिस्थापन र निर्यातमुखी उद्योग, यसको साथमा चाहिँ आइटी सेक्टर र इन्फ्रास्ट्रक्चर सेक्टर जोडिन्छ, आफै जोडिन्छ। यति नै हो नेपालमा दिगो विकास हुन सक्ने। कृषि र कृषि प्रशोधन उद्योगहरू, वन तथा वनका उत्पादनहरू देखि लिएर चाहिँ हामी यतिमा नै सेरोफेरोमा बसेर चाहिँ हामी विकास गर्न सक्छौँ भन्ने कुरा चाहिँ गोल्यान्डसम्मले गरेको पनि त्यही हो। अब झन् अब म चाहिँ 5 वर्ष पहिला बिजनेस हेर्न छोडेपछि चाहिँ अब चाहिँ झन् यो चाहिँ यत्रो मेरो नलेज जुन मैले ग्यादर गरेँ नेपालमा के गर्न सकिन्छ, अरू एकातिर हिँडेँ भने म अर्कोतिर हिँडेँ, त्यो जर्नीबाट के लेसन लिन सकिन्छ र के सिकाउन सकिन्छ भनेर म लागि परेको छु। यही बिचमा चाहिँ 5 वर्षदेखि कृषिको काम पनि गरिरहेका छौँ। अरू त हामी पहिलादेखि नै गरिराखेकै। पवन गोल्यान्ड र नेपाली माटोको सम्बन्ध
हजुर के हो? कृषिसँग जोडिहाल्ने नेपाली माटोमै जन्मेको, नेपाली माटोमै हुर्केको भएको हुनाले सम्बन्ध त यो त अब आमा, माटोलाई त आमा नै भनिन्छ होइन त, आमा र छोराको सम्बन्ध हो माटोसँग। कति बिघामा कृषि कर्म गर्दै हुनुहुन्छ नेपालमा र कति मान्छेलाई कृषिको माध्यमबाट रोजगार दिइरहनु भएको छ? कृषि क्षेत्रमा नेपाल कृषि प्रधान देश पनि भनिन्छ। हजुर, कृषि क्षेत्रमा नेपाललाई डेभलप गर्नको लागि गभर्मेन्ट सेक्टरबाट कस्तो खालको पोलिसीहरू लागू भयो भने नेपाल डेभलप गर्न सक्छौँ र यो देशमा उत्पादन भएको कुराले यही देशको नागरिकलाई खाद्यान्न पुरा गर्नको लागि कस्तो किसिमको सिस्टम, कस्तो किसिमको नीतिहरू यो देशमा लागू गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई? एकदम राम्रो क्वेसन गर्नुभयो। सबभन्दा पहिले त हामी झापामा चाहिँ 166 बिघा किनेको थियौँ, 200 बिघा गर्न लागेको थियौँ। कोभिडले गर्दाखेरि पुरा भएको छैन, अब चाहिँ जोडेर त्यसलाई पुर्याउने हो। तर त्यति मात्रै होइन, हामीले आफ्नो खेतमा मात्रै खेती गरेर हुँदैन, त्यसलाई चाहिँ R&D सेन्टरको हिसाबमा बनाउँछौँ। त्यहाँ बिरुवा उत्पादन गर्ने, बिउ उत्पादन गर्नेदेखि लिएर अनि प्रयोगहरू गरेर त्यसलाई चाहिँ अब हामी चाहिँ कन्ट्र्याक्ट फार्मिङ किसानहरूसँग जोडिएर यो काम मैले त रिटायर भएपछि सुरु गरेँ। यो चाहिँ पैसा कमाउने भन्दा पनि यसबाट चाहिँ ठुलो चाहिँ देशमा चाहिँ अर्थतन्त्रमा फड्को मार्न सकोस्। जुन हाम्रा खास गरिकन अन्नदाता नै भन्नु पर्यो, किसान भनेको हाम्रो अन्नदाता हो। तपाईँले जतिसुकै पैसा भए पनि खाने कुरा त अन्न नै खाने हो, तपाईँले जति जे गरे पनि। त त्यो जुन घाममा, चिसोमा, पानीमा गएर चाहिँ हाम्रो लागि गरिदिने, तिनीहरूको नै सबभन्दा पिछडिएका वर्ग छन् तिनीहरूलाई चाहिँ अगाडि ल्याउनको लागि मैले यो काम सुरु गरेँ हो। त मैले आफ्नै खेतबाट सबै गर्छु भन्ने होइन, साना किसानलाई कसरी जोगाउने र तिनीहरूलाई चाहिँ आफ्नो उत्पादन गरेको उचित मूल्य कसरी पाउने, तब मात्रै हाम्रो हराभरा हुन्छ। अर्कोतिर चाहिँ विषादीले चाहिँ हामीलाई एकदम गजोली राखेको छ। अहिलेको स्थितिमा हामी सबै 30 वर्ष लाग्ने बित्तिकै पेटको रोगी भन्छौँ। अरू चाहिँ यो चाहिँ बिस्तारै औषधिको मात्रा बढ्दै जान्छ, डक्टरको भिजिट बढ्दै जान्छ, त्यतातिर खर्च बढ्दै जान्छ। तर हामी चाहिँ विषादी रहित र केमिकल फर्टिलाइजर रहित खाना चाहिँ पाइराखेका छैनौँ। त्यो आम जनतालाई त्यो पुर्याउन सकौँ भनेर चाहिँ यो सुरुवात गरे हो। यसमा चाहिँ बढीभन्दा बढी किसानलाई चाहिँ हामी समेट्ने प्रयासमा छौँ, सुरुवात भइसकेको छ। अर्कोतिर चाहिँ पहाडी भेगमा चाहिँ हाम्रो उत्पादनहरू बिस्तारै, हाम्रा मौलिक उत्पादनहरू लोप हुँदै गइरहेका छन्। अब मस्याङको दाल तपाईँले पनि चिन्नुहुन्छ कि चिन्नुहुन्न थाहा छैन, छिर्केसीमा सुन्नुभयो होला, अनि हाम्रो बुढीहरू सुन्नुभयो होला, अरू चाहिँ मार्सी सुन्नुभयो। तर हाम्रो पिङ्क राइस पनि छ, अरू ब्ल्याक राइस पनि छ, हाम्रो रेड राइस पनि छ। त्यो पहाडी भेगमा हुने, त्यसलाई 8 महिना लागेर फल्ने, त्यो मस्याङको दाल एक कचौरा खानु र अहिले त्यो भारत या विदेशबाट आएका दालहरूको एक कचौरा 4 कचौरा खानुहुन्छ भने पनि बराबरी हुँदैन। त्यसमा कतिको गुण छ, कतिको त्यसले प्रोटिन दिन्छ र कति न्युट्रिएन्ट दिन्छ भन्ने कुरा, यो सब जानकारी गराउनु पर्यो। सबभन्दा पहिले नेपालीलाई नै नेपाली कुरा खुवाउन सिकाउनु पर्यो भन्ने यो सबै जोडेर चाहिँ हामीले सुरुवात गरे हो। रह्यो कुरा तपाईँले पोलिसीको पनि कुरा सोध्नुभयो, सरकारले के पोलिसी गर्नुभयो पर्यो भनेर। अब पोलिसीको कुरा गर्दाखेरि यदि सरकारको ध्यान राजस्व उठाउनेमा मात्रै हुन्छ भने सुरुमा त त्यो सम्भव छैन। हेर्नुहोस्, अहिले पनि हामी कृषिजन्य वस्तु 4 खर्बको चाहिँ आयात गऱ्यौँ गएको आर्थिक वर्षमा। त्यो चाहिँ हाम्रो लागि त खाडल हो। अहिले कुनै बेला इन्डियाले राइस बन्द गरिदियो, चाहिँ गहुँ बन्द गरिदियो, कहिले प्याज बन्द गरिदियो भने हामी चाहिँ इन्डियामाथि रिसाउने। त्यो हाम्रो फुड सिक्युरिटी खोइ त, हाम्रो किसानको सिक्युरिटी खोइ। यसको लागि चाहिँ सरकारले नीति बनाउनु पर्ने छ। हामीलाई त्यो खुला हिसाबले चाहिँ त्यहाँबाट डम्पिङ भइरहेको छ, त्यसलाई रोक्नको लागि चाहिँ ट्यारिफ, नन ट्यारिफ ब्यारियरहरू चाहिँ लगाउनु आवश्यक छ। यो WTOले दिँदैन, यो बायोलेटरल ट्रिटीले दिँदैन भन्ने सबैलाई बाटो छ। बङ्गलादेशले हाम्रो ठुलो अलैँचीमा 85% ड्युटी लगाउन सक्छ, इन्डियाले चाहेको बेलामा हाम्रो अदुवा रोक्न सक्छ भने हामीले किन गर्न सक्दैनौँ? हामी सानो देश भएर चाहिँ सबैसँग चाहिँ यो कुरामा चाहिँ हामी खुलेर कुरा गर्न सक्छौँ। र त्यो G2G सरकार टु सरकारमा चाहिँ कुरा गर्न गाह्रो छ भने हामी जस्ता प्राइभेट सेक्टरलाई अगाडि बढाएर त्यहाँनिरबाट पनि कुरा गर्न सकिन्छ। यो चाहिँ असम्भव कुरा होइन।
माग राख्दाखेरि हामीले चाहिँ अरू कुराको माग राख्नुभन्दा हाम्रो किसानहरूलाई कसरी जोगाउने, हाम्रो देशलाई कसरी जोगाउनेतिर चाहिँ माग राख्नुपर्ने आवश्यक छ। त्यस्तै अर्को पोलिसीको कुरा गरौँ, मैले अहिले कृषि र वन दुइटै एकै ठाउँमा जोडेर भने हामीसँग यत्रो वन 45% भूभाग वन छ, त्यसलाई चाहिँ हामीले चाहिँ त्यहाँबाट चाहिँ कुहेको काठ, त्यहाँ खसेका रुखहरू पनि निकाल्न चाहिँ, लडेका रुखहरू पनि निकाल्न चाहिँ हामी अप्ठ्यारो मानिराखेका छौँ। त्यो चाहिँ कुहेर जान्छ। त्यो 7 खर्बको चाहिँ निकाल्न सकिन्छ बिना त्यसलाई चाहिँ सरकारी वनबाट मात्रै। मैले सामुदायिक र निजी वनको कुरा गरेकै छैन। सामुदायिक वन र निजी वनलाई चाहिँ यसरी चाहिँ रोकेर राख्नुपर्ने पनि आवश्यकता छैन। निजी वन त खुल्नै पर्ने हुन्छ, किनभने मौलिक अधिकारै हो यो सबै गर्यो भने हामी 7 खर्बदेखि 10 खर्बको त हरेक वर्ष चाहिँ काठ मात्रै निर्यात गर्न सक्छौँ। हाम्रो लागि 1 खर्ब अहिले आयात भइरहेको छ। त्यसको सट्टा चाहिँ हामी यति गर्न सक्छौँ भने हामीलाई किन चाहिँ त्यो सुन हिरा जवाहरात जडित कचौरामा चाहिँ भिख माग्नुपर्ने आवश्यक छैन कि। हामीले आफ्नो भित्र यत्रो रिसोर्सेस छ। 4 खर्बको खाडल अहिले छ हाम्रो कृषिको, र यो 8-10 खर्ब चाहिँ हामीले गर्न सक्यो भने यतिले हामीलाई पुग्दैन। हामीलाई जति पनि पुग्छ नि, त्यसपछि विकासको लक्ष्य लिनको लागि हामीलाई जति पनि पैसा पुग्छ, हामी चाहिँ हरेक वर्ष चाहिँ यो चाहिँ सरकारी खर्च धान्नको लागि चाहिँ हामीले ऋण लिएर चाहिँ सरकार चलाउँछौँ भने यो कति दिन चल्छ ल भन्नुहोस् न। त यो पोलिसीमा यहाँनिर चेन्ज गर्नुपर्छ। र यसबाट फड्को कहाँनिर मार्न सकिन्छ भने जब चाहिँ कृषिमा चाहिँ आम्दानी हुन थाल्छ, जब चाहिँ वनको यो यत्रो उद्योगहरू चाहिन्छ, त्यसको लागि काठै एक्सपोर्ट गर्नु पर्यो भने चिरान उद्योगहरू एकदम मोडर्नाइज चाहिन्छ, त्यसलाई सिजनिङ पनि गर्नु पर्यो। त्यसमा चाहिँ अर्बौंको लगानी पनि आउँछ, नयाँ लगानी आउँछ। एकै ठाउँमा भेडा जस्तो हामी चाहिँ सिमेन्टमा लाग्यो भने सिमेन्टमै लाग्यौँ, डन्डीमा लाग्यो भने डन्डीमै लाग्यौँ, कुनै बेला कार्पेटमा लाग्यौँ, कुनै बेला पस्मिनामा लाग्यौँ। त्यसरी चाहिँ होइन, हामीलाई चाहिने वस्तुको चाहिँ हामीले विकास गर्न सक्नु पर्यो। यो पोलिसी त गभर्नमेन्टले लिएर आउनुपर्ने हो नि त। त यो यस्तो पोलिसी ल्यायो भने त हामी चाहिँ यो बाहिर गइराखेका हरेक दिन 2000 युवा बाहिर गइराखेका छन्, हरेक दिन 8-10 वटा पेटीमा पैक भएर आइरहेका छन्। उनीहरूलाई चाहिँ हामीले रोक्न सक्छौँ र हाम्रो पुरा नेपाल हराभरा बनाउन सक्छौँ। यो वनलाई पनि मास्ने होइन कि, यसलाई जोगाउनु पर्यो। जोगाउनको लागि पनि हामीसँग अब बजेट दिएको छैनौँ, त्यहाँ भित्र पोचिङ भएर चाहिँ सबै कुरा मासिराखिया छ, त्यसलाई चाहिँ हामीले जोगाउन सक्नु पर्यो। ओके, पवन गोल्याड कृषि क्रममा हुनुहुन्छ, कृषिको काम गर्दै हुनुहुन्छ तराईमा गएर। नेपालमा यार्सा गुम्बा, नेपालमा नेपाली चिया जुन इलाममा धेरै चिया बगानहरू छन्, भिरमौरीको मह, यो कुराहरूले नेपालमा पनि बजार पाउन सकेको छैन र अन्तर्राष्ट्रिय बजार पनि पाउन सकेको छैन। पवन गोल्याडको ध्यान यो जडीबुटीहरूमा, यो कुराहरूमा किन गइरहेको छैन? एकदमै गएको छ। यासर गुम्बा एउटा चाहिँ अलि चाहिँ अलरेडी एकदम हाइप भइसकेको आइटम हो, तर यसको पनि विडम्बना हेरौँ। यो चाहिँ 30-40 लाख रुपियाँ भन्दा घटीमा पाउँदैन भन्ने हामी सबै नेपालीलाई थाहा छ होला। मलाई लाग्छ 3 करोड जति हाम्रो 3 करोड चान्चुन जति नेपाली छौँ हामी सबैलाई थाहा छ। तै पनि 5 लाख रुपियाँमा किन निर्यात भइरहेको छ त? यो कसले हेर्ने होइन? हाम्रो विदेशी मुद्रा त बाहिर गयो नि त। यसको सर्टिफिकेसन नभएर चाइना डाइरेक्ट एक्सपोर्ट भइरहेको छैन। यसमा चाइना गभर्नमेन्टको होइन, हाम्रो विकनेस छ कि प्याकेजिङमा प्रब्लम छ। प्याकेजिङको प्रब्लमै छैन। यासर गुम्बाको कुरा गर्दाखेरि अरूमा प्याकेजिङको प्रब्लम छ, ब्रान्डिङको प्रब्लम छ। बीचको बिचौलियाहरूले गर्दाखेरि त्यो बिचौलिया पैसा उतै लिएर जाने। 40 लाख रुपियाँमा किनेर 5 लाखमा किन निर्यात हुन्छ? मेरो क्वेसन त्यहाँनिर हो। तपाईलाई बिचौलियाको कुरा अर्कै छ फेरि, त्यो त किसानहरूबाट हो। यो त एक ठाउँमा टिपिन्छ, त्यो 40 लाखको 60 लाखमा बेचिन्छ, त्यो 20 लाख बिचौलियाको नाफा हो। तर 40 लाखको यासर गुम्बा चाहिँ 5 लाखमा किन चाहिँ निर्यात हुन्छ? सरकारले कसरी गर्न दिइराखेको छ? मेरो क्वेसन त्यहाँनिर हो। किन गर्न दिइराखेको छ? कमसेकम 40 लाखको विदेशी मुद्रा त आउँथ्यो किलो गएपछि, त्यो एउटा कुरा भयो। अर्को कुरा, अरू पवन गोल्यानको ध्यान किन गएन भन्ने कुरा त हामीले त एउटा किताबै निकाल्यौँ अहिले भर्खरै। त्यसमा चाहिँ आत्मनिर्भरका वस्तुहरू, नेपालका मौलिक उत्पादनहरू के हुन सक्छन् भनेर चाहिँ फेडरेसन अफ नेपाल एक्सपोर्टर्स एसोसिएसनको पनि अध्यक्ष हो म, बैंक वित्तीय संस्थाको अध्यक्ष, दुईटा संस्थालाई मिलाएर त्यस्तो किताब निकाल्यौँ जहाँनिर चाहिँ हाम्रो मौलिक उत्पादन
अल्लो, हाते कागज, यो तपाईँको ठुलो अलैँची, तपाईँको अदुवा, बेसार, तपाईँको महिलाहरूले बनाएको चाहिँ यो चाहिँ ढलानको देखि लिएर अरू वस्तुहरू देखि लिएर आदि इत्यादि गरेर 10वटा वस्तुको हामीले निकाल्यौँ त्यहाँनिर। हाते कागज पनि छ त्यसमा, हाते कागजबाट बनेका सामानहरू। त यसको पोटेन्सियल कतिको छ, 10 वर्षको चाहिँ डाटा राखेर कुन ठाउँमा एक्सपोर्ट हुन सकिन्छ, त्यसमा देखिएको दुईवटा कुरामा तपाईँको अगाडि राख्न चाहन्छु। 700 रुपियाँ एभरेजमा चाहिँ 10 वर्षसम्म हामीले एक्सपोर्ट गरेको छ। यो वर्ष गएको आर्थिक वर्षमा 800 रुपियाँमा अलैँची एक्सपोर्ट गरेको छ, इन्डिया गएको छ। 99.5 99.7% इन्डिया मात्रै एक्सपोर्ट भएको छ, विदेशमा चाहिँ 0.3% मात्रै भएको छ। विदेशको मार्केटमा त्यही इन्डियाले ब्रान्डिङ गरेर प्याकेजिङ गरेर 1700 रुपियाँ भारूमा बेच्न सक्छ, त्यसलाई सर्टिङ गरेर छुट्याएर त्यसको कस्ट 200-300 रुपियाँ आउला भनेपछि पनि त्यहाँनिर धेरै ठुलो मार्जिन छ नि त। त्यो मार्जिन चाहिँ हामी इन्डियालाई दिइराखेका छौँ, किन हामी गर्न सक्दैनौँ? पवन गोलियान जस्तो मान्छेले किन गर्न सक्दैन भनेर म त बारम्बार यो कुरा भनिरहेको छु। अहिले जुन आयात गर्ने व्यवसायीहरू छन्, ठुला घरानाहरू छन्, उहाँहरूको ध्यान यतातिर किन जाँदैन भन्ने कुरा मैले बारम्बार भनिरहेको छु। मैले आफ्नो लागि मात्रै गर्न खोजे होइन, यो काम होइन, देशको लागि गर्न खोजे। किन गर्नु भएन? हामी त गर्न सुरु गरिसकेका छौँ, हामीले त त्यसमा पनि गर्दैछौँ। यो अर्को चाहिँ अदुवाको इक्जाम्पल दिन खोजेँ। 8 महिनासम्म हामी 35 रुपियाँ 30 रुपियाँ 35 रुपियाँमा चाहिँ एक्सपोर्ट गर्ने इन्डिया, त्यही फेरि अफ सिजनमा 100 रुपियाँ 150 रुपियाँमा किनेर मगाउने, किनभने भण्डारणको व्यवस्था छैन। अब सरकारले गरेन, सरकारलाई कति गाली गर्ने? सरकारले काम गरेन, ल यसको मतलब मैले आफ्नो उद्योग त चलाइरहेको छु नि त, 25 वर्षदेखि निर्यात गरिरहेको छु, सबभन्दा बढी निर्यात गरेको छु, सबभन्दा बढी कामदार राखेर चाहिँ गरेको छु भने यसमा पनि किन गर्न सकिँदैन भन्ने तपाईँको प्रश्न पक्कै पनि आउँछ। त यसको सुरुवात गर्न अलिकति टाइम लाग्छ, नलेज लिनु पर्यो। रिसर्च फेजबाट हामी अगाडि बढिसक्यौँ, अब चाहिँ इम्प्लिमेन्टेसन फेजमा छौँ हामी। प्रसङ्गमा अर्को कुरा जोडिहालेँ, 2000 मान्छे अन्तर्राष्ट्रिय एयरपोर्टबाट विदेशिँदै गर्दा 6-7वटा लास नेपालको बाकसमा प्याक भएर नेपाल भित्रिँदै गर्दा पवन गोल्यानले अझै रोजगार थपेर नेपालीहरूलाई नेपालमा रोजगार दिन सक्नुहुन्न? एकदमै हामी प्रयासरतै छौँ त्यसमा। हामी त आज पनि अरूले पनि त्यो 10वटा चाहिँ कर्पोरेट हाउसहरूले पनि अलिकति चाहिँ अलि आफ्नो अरू कुरा चाहिँ यो आयातमुखी व्यवसायलाई चाहिँ अलिकति कम गरेर चाहिँ यो निर्यातमुखी व्यवसाय बढाइदिएको भएको खण्डमा चाहिँ रोजगारी धेरै पाउँछन्। सरकारको नीति पनि के छ भने यहाँ युवाहरू किन बस्ने? अघि हामी कुरा गरिराखेका थियौँ, यहाँ चाहिँ यदि कसैले 50,000 या 1 लाख कमाउन सक्छ महिनाको भने त्यहाँ गएर 5 लाख 10 लाख कमाउन सक्छ भने कोही पनि बस्न सक्दैन। यो पेटीमा आउने त बिचराहरू चाहिँ त्यो 45 डिग्री 50 डिग्रीमा त्यहाँ चाहिँ काम गर्ने खालका कामदार अथवा माइग्रेन्ट वर्कर भनिन्छ उहाँहरू हो। त त्यस्ताको लागि त हामीले चाहिँ त्यही हो, मैले अघि भने नि हराभरा नेपाल बनाउनको लागि चाहिँ लागि परेको छु। त्यसमा कृषिमा हामी फड्को मार्न सक्ने, सबभन्दा बढी रोजगारी दिन सक्ने क्षेत्र भनेको कृषि हो कि। त कृषि र वन पैदावारै हो। वन पैदावारमा जडीबुटी पनि आयो, विभिन्न किसिमका जडीबुटी आयो। आज हाम्रो शिलाजित भनेको वर्ल्डमा यस्तो शिलाजित कहीँ पाउँदैन, यसको ब्रान्डिङ बल्ल हुन सुरु भएको छ। हामी जतिको यहाँ चाहिँ जडीबुटीहरू धेरै किसिमका जडीबुटी छन्। यासर गुम्बाको नाउँ सुन्नु भएको छ तपाईँले, तर यस्ता 50वटा जडीबुटी छन् जुन नेपालमा मात्रै पाउँछन्, विश्वमा थोरै मात्रामा मात्रै पाउँछ। अब पाकिस्तान होला, अलिकति इन्डिया होला, अलिकति चाइना होला, यो बाहेक अरू मुल्कमा छैन। यो हिमालयन रेन्जमा हुने हो। सबभन्दा ठुलो भूभाग चाहिँ हामीसँग छ त्यसको। त त्यसको फाइदा हामीले चाहिँ अझै लिन सकेका छैनौँ। हाम्रो वनमा 45% भूभाग वन भएको कुन चाहिँ देश छ भन्नुहोस् न तपाईँले। त्यहाँ भित्र हुने जडीबुटी चाहिँ अहिले अब जङ्गली लसुनदेखि लिएर यो सिटाके मसरुम, यो अर्को कुन चाहिँ मसरुम भन्छ त्यसलाई, त्योदेखि लिएर अरू त्यो एउटा च्याउ छ नि, त्यो जङ्गली च्याउ के नाउँ हो त्यसको, त्योदेखि लिएर धेरैवटा कुराहरू छ। त यसमा चाहिँ काम अहिले बिस्तारै हुन थालेको छ। अल्लो त विश्वमा अरू कहीँ पाउँदैन, अल्लो त हाम्रो मात्रै हो। त त्यसमा चाहिँ अल्लोलाई नै, अल्लोको अहिले हामीले किन्यौँ, सबै अल्लोको घाँस किन्यौँ, त्यसबाट चाहिँ हामीले धागो बनायौँ। धागो बनाएर यहाँ भएका 3000 उद्योग अल्लो उत्पादक सङ्घ मार्फत चाहिँ हामीले
उहाँहरूलाई दिएर उहाँहरूले परिकार बनाएर एक्सपोर्ट पनि भइराखेको छ। ठमेलदेखि लिएर मा बिकिराखेको छ। हामी धागो पनि एक्सपोर्ट गऱ्यौँ, जापान पठायौँ, कोरिया पठायौँ, स्याम्पलिङ फेजमा छौँ। त्यो अर्डर आउन थालेपछि त्यो चाहिँ ठुलो रूपमा जान्छ। इन्डिया पनि अहिले स्याम्पलिङ भइसकेको छ। अब यहाँ चाहिँ फ्याक्ट्री नै राखेर गर्ने भन्ने कुराहरू पनि छन्। त त्यो त्यतातिर पनि हामी काम गरेको छौँ। त्यो हाम्रो धागो उद्योगसँग जोडेर चाहिँ अगाडि बढिरहेको छ। हाते कागजको पनि त्यति नै चाहिँ पोटेन्सियल छ। महिलाहरूले उत्पादन गरेको सामानहरू, हाम्रो देशको महिलाहरू जति सक्षम र जति काम गर्न सक्ने क्यापेसिटी भएका छन् त्यो कमै देशमा छ। एउटा महिला सप्रियो भने एउटा परिवार सप्रिन्छ, एउटा पुरुष सप्रियो भने ऊ आफू मात्रै सप्रिन्छ। उसको खाना पिनाको लागि चाहिँ व्यवस्था हुन्छ। तर एउटा महिला सप्रियो भने हुन्छ। हाम्रो चाहिँ रिलायन्स स्पिनिङमा, हाम्रो धागो उद्योगमा 1800वटा महिला पनि छन्। त्यो 1800वटा त्यो चाहिँ र म यो कुरा चाहिँ एकदम भन्न चाहन्छु, जति पनि 4000 प्लस छन् सब नेपाली नागरिक हो। त्यहाँ भएका सबै नेपाली नागरिक हो। अरूले विदेशी नागरिकलाई जोडेर भन्छ, तर विदेशी नागरिक तपाईँले नेपालकै नागरिकलाई रोजगार दिनु, नेपालको नागरिकलाई नै रोजगारी दिएको छ। त तपाईँको क्वेसनको आन्सर यही हो कि हामी प्रयासरत छौँ। यसमा चाहिँ गभर्मेन्टले पोलिसी लेभलमा चाहिँ सबभन्दा प्रफिटेबल बिजनेस चाहिँ कसलाई बनाउनु पर्यो भने आयातलाई होइन। कुनै पनि देशमा, नेपाल बाहेक कुनै पनि देशमा, विश्वको 1-2वटा देश हुनसक्छ होला, त्यहाँ अरू कुनै पनि देशमा 20% 30% मार्जिन चाहिँ आयातमा हुँदैन। 2 देखि 3% भन्दा बढी मार्जिन हुँदैन। चाहे इन्डियाको कुरा गर्नुहोस्, चाहे बङ्गलादेशको कुरा गर्नुहोस्, चाहे तपाईँले हाम्रो छिमेकी मुल्कको गर्नुहोस् या विकसित मुल्कमा त यति पनि हुँदैन। त भनेपछि यो नेपाल मात्रै एउटा अनौठो देश हो जहाँनिर चाहिँ आयातमा नै सबभन्दा बढी नाफा हुन्छ। त्यसलाई उद्योगमा नाफा गर्यो, कृषिमा नाफा गर्यो भने त्यहाँ चाहिँ त्यसलाई कसिन लाग्छन्, अरूतिर कसिन लाग्छन्। खोइ त यतातिर ध्यान गएको कि नाफा 20% भन्दा बढी गर्न पाइँदैन भन्ने पोलिसी हुँदाहुँदै पनि आयातमा यति नाफा गरेको छ भने मेरो क्वेसन तपाईँलाई, नेपालमा गोल्यान्ड ग्रुपले ब्याङ्किङ सेक्टरमा, कृषि सेक्टरमा र हाइड्रोमा मात्र लगानी गरेको छ। ट्रेडिङमा हात नहाल्नुको कारण के हो? ट्रेडिङको पोलिसी राम्रो नभएर हो? अरू ठुला घरानाहरू सबैजना ट्रेडिङको पोलिसी त धेरै राम्रो भएको छ। गोल्यान्ड ग्रुप ट्रेडिङको केही पनि हुन्छ नि प्रडक्टहरू इन्टरनेसनल मार्केटबाट नेपालमा ल्याइरहनु भएको छैन। के कारणले हो? आम नेपाली जनताको गुनासो छ यो विषयमा, भन्नुहोस्। आम जनताको गुनासो छ कि ट्रेडिङ गरेको छैन भनेर गुनासो छ? आम नेपाली जनताले बुझ्न चाहिरहेछन् यो कुरा। हो, बुझ्न चाहिरहेका छन्। यसरी भन्नुहोस्, यो कुरा सही हो। यो बुझ्ने कुरा यही हो। हेर्नुहोस्, एउटा के हो भने अघि तपाईँले सोध्नुभयो माटोसँग के रिलेसन छ। जो यसलाई धरतीपुत्र भन्नुहोस् या चाहिँ माटोको छोरा भन्नुहोस्, त्यो भनेको चाहिँ त्यसले कमसेकम यति सोच्नु पऱ्यो कि नेपाललाई दिगो विकासको लक्ष्य के हुनसक्छ, कुन चाहिँ पोलिसी चाहिँ राम्रो हुनसक्छ। आफू एक्जाम्पल नबनिकन अरूलाई चाहिँ भन्न मिल्दैन। म चाहिँ गएर तपाईँको यो इन्टरभ्यूमा चाहिँ म चाहिँ राम्रो कुरा गर्ने, तर मेरो जब केलाएर हेर्नुहुन्छ भने त्यो बेलामा ठ्याक्कै म उल्टो काम गरिराखेको हुन्छु भन्ने त मतलब भएन नि त। पहिला आफूले गर्नु पर्यो, अनि त्यसपछि चाहिँ अरूलाई भन्न सुहाउँछ, होइन? त हाम्रो देश सुहाउँदो छैन आयात गर्ने बिजनेस। यसको मतलब यो होइन कि आयातै गर्नुहुन्न, आयात गरेका मान्छे सबै गलत छन् भन्न खोजे होइन। तर हामी चाहिँ विदेशी ब्रान्डलाई नेपालमा ल्याएर त्यसमा घमण्ड गर्नुभन्दा नेपाली ब्रान्डलाई विदेशमा लगेर घमण्ड गर्यो भने त्यो दिगो हुन्छ भन्ने नै हो। आयातको बिजनेस दिगो होइन। 2, 4, 5 वर्ष 10 वर्ष रमाउन सकिन्छ, तर दिगो व्यवसाय होइन। त्यो इजी मनी भयो भने परिवार पनि बिग्रिन्छ। धेरै त्यो तेस्रो पुस्ता बिग्रिने कारण त्यही हो। हेर्नुहोस्, तेस्रो पुस्ता नबिग्रोस् र दिगोसम्म चाहिँ नेपालको विकाससँग जोडिएर चाहिँ हामी मेहनत गरेर पैसा कमाउनुपर्छ। पसिना नबगाइकन पैसा कमायो भने त्यसको चाहिँ मोल पनि हुँदैन र त्यसले चाहिँ विकृति ल्याउँछ। यो कारण नेपालका माडबारीहरूले देशलाई लुटिरहेको छन् भनेर मेडिकल व्यवसायी दुर्गा प्रसाईले नेपालका ठुला मिडियामा भन्दै हिँड्नुभएको छ। हजुर, के तपाईँहरूले देश लुटिरहेको हो? तपाईँहरू जति पनि काम गरिरहनु भएको छ देश लुट्नलाई गरिरहनु भएको छ कि यो कुरा सत्य हो उहाँले भनेको कुरा? यो जज गर्ने त काम तपाईँहरूको। हेर्नुहोस्, कसले लुटेको छ कसले लुटेको छैन भन्ने कुरा जज गर्ने काम तपाईँको हो।
तर मेरो चाहिँ दुर्गा प्रसादजीलाई एउटा पर्सनल रिक्वेस्ट भन्छु म, यो अरूभन्दा पनि कुनै कम्युनिटीलाई होइन, यदि पवन गोल्यानले उहाँलाई कुनै नराम्रो गरेको छ भने पवन गोल्यानलाई गाली गर्नु पर्यो। मैले देश लुटेको छ भने म माथि औँला उठाउनु पर्यो। कम्युनिटीले कुनै पनि गर्दैन। एउटा कम्युनिटीमाथि हात उठ्यो भने या कुरा उठ्न थाल्यो भने अरू कम्युनिटीहरूको बिचमा चाहिँ यो चाहिँ एउटा कम्युनिटी वार हुन जान्छ। यो चाहिँ राम्रो स्थिति होइन। र जहाँसम्म गोल्यान समूहको कुरा छ, हामी यति बेरदेखि कुरा गर्दै आएको छौँ। यसमा कहीँ देखिन्छ त? म त तपाईँलाई नै प्रश्न गर्छु कि हामी देश लुट्या हो कि हामी राष्ट्रिय पुँजीवाद हो कि हामी चाहिँ देश लुट्ने हो? तपाईँ त नेपाली माटोलाई माया गर्दै हुनुहुन्छ। माटो ब्रान्डै इस्टाब्लिस गर्नु भएको छ। हजुर। त त्यो पैसा कमाउनु चाहिँ पक्कै पनि देश लुट्नु होइन। कसरी पैसा कमाउनु हुन्छ भन्ने कुरा हेर्नु पर्यो। हामीले चाहिँ सरकारको राजस्वमा चोरी गरेको छ भने देश लुटेको भन्न मिल्यो। यदि हामीले चाहिँ देशलाई नेपाली पैसा बाहिर लानु भएको छ भन्ने आरोप छ तपाईहरुमाथि, के यो सत्य हो? हो, यो कुरा पनि यो प्रुफ हुनु पर्यो नि त। बोलेर त मात्रै भएन। विदेशी पैसा चाहिँ नेपाली पैसा विदेश लगाएको छ कि विदेशी पैसा बुवाले लिएर आउनुभयो नेपालमा, त्यो उहाँले अलि केलाएर हेर्नुभयो भने थाहा पाउनुहुन्थ्यो। कोही मान्छेले ल्यायो होला, पैसा नल्याएर नेपालमा कमायो, आफ्नो सिपले कमायो। अब यहाँ त इतिहास छ नि, तपाईँ हेर्नुहोस् न, किन छैन? हिजोको दिनमा चाहिँ मिनबहादुर गुरुङ चाहिँ सर्भिस गर्नुहुन्थ्यो, चन्द्र ढकाल सर्भिस गर्नुहुन्थ्यो। आज यति पैसा कमाउनु भयो भने चाहिँ त्यो चाहिँ त्यसमा चाहिँ समस्या भएन। विदेशका बाट आएर नेपाललाई आफ्नो मुलुक बनाएर नेपालको माटोलाई माया गरेको छ भने तिनीहरू चाहिँ चोर र फटा भए, देशलाई लुटे भन्ने चाहिँ मिल्छ र? म त्यसैले कम्युनिटीको कुरामा चाहिँ मैले के भनिरहेको छु भने मारवाडी कम्युनिटीले के गरेको छ भन्ने कुरा चाहिँ यो त प्रष्ट अगाडि छ नि। भूकम्प आउँदाखेरि या कुनै पनि देवी प्रकोप आउँदा या कुनै पनि कुरा हुँदाखेरि सबभन्दा पहिले चाहिँ जुद्ध शमशेरको पालामा उहाँले एकचोटि यो चाहिँ विदेशीहरू आए, मारवाडीहरू आए, यिनीहरूलाई चाहिँ नेपालबाट हटाउनुपर्छ, धपाउनुपर्छ भन्ने चाहिँ योजना बनाइराख्दाखेरि भूकम्प आयो। 17 सालको कि कुन सालको भूकम्प आयो होइन, मलाई एक्ज्याक्ट डेट याद भएन। त्यो बेलामा सबभन्दा अगाडि बढेर मारवाडीहरूले चाहिँ चारैतिर हेल्प गरिसकेपछि उहाँले आफ्नो विचार बदलिनु होइन, उनीहरू त नेपाललाई माया गर्ने रहेछन् भन्ने कुरा। आज पनि हेर्नुहोस्, हरेक ठाउँमा सबभन्दा पहिले धर्मशाला कसले बनायो? मारवाडी सेवा समाज। मारवाडी सेवा त त्यो मारवाडीको लागि मात्रै होइन नि त, आफ्नो लागि मात्रै बनाएको भए भन्न मिल्थ्यो। त्यहाँ चाहिँ विराटनगरमा मेरो जन्मस्थल रङ्गेली हो, तर म पढेको लेखेको हुर्केको चाहिँ विराटनगरमा हो। त्यहाँ अतिथि सदन छ, मारवाडी नाउँ पनि छैन। त्यसमा सबभन्दा बढी बिहाबारी हुने चाहिँ अरू नन मारवाडीहरूको, अरू कम्युनिटीहरूको। त त्यो गर्दै गर्दाखेरि हरेक कुरामा चाहिँ साथ दिएर अगाडि बढेको छ। हरेक ठाउँमा कुनै पछि हटेको छैन भने अरू कम्युनिटीको यो सबै कुराहरू झुट हो यसको मतलब होइन। सबै कुरा झुटो म भन्दिनँ। हेर्नुहोस्, उहाँले लगाउनु भएको आरोप झुट होइन, कुनै 2-4 जनाले गर्यो होला, तर 2-4 जनाले गर्दैमा पुरै मारवाडी समाजलाई चाहिँ यसरी गाली गर्न चाहिँ उचित होइन। यो मेरो उहाँलाई रिक्वेस्ट हो। यदि कसैको माथि चित्त दुख्या छ, मेरै माथि चित्त दुख्या छ भने मसँग कुरा गर्नुहोस् न। म त उहाँलाई यति पनि भन्न चाहन्छु तपाईँको च्यानलबाट कि एकचोटि भेटौँ न, भेटेर कुरा गरौँ, डायलग ओपनली। तपाईँको समस्या के छ, बैंक वित्तीय संस्थाको समस्या छ भने त्यसलाई कसरी समाधान गर्न सकिन्छ त्यतातिर कुरा गरौँ। र अर्कोतिर चाहिँ मारवाडी समाजसँग उहाँको के रिसिभी हो त्यो पनि बुझौँ। यदि कोही 2-4 जनाले चित्त दुखाएको छ भने तिनीहरूको कुरा गर्नु पर्यो, पुरा समाजको कुरा गर्नु भएन। हुनसक्छ मसँगै चित्त दुखेको हुनसक्छ उहाँलाई, किनभने म बैंक वित्तीय संस्था परिसङ्घको अध्यक्ष छु। उहाँले गरेका काम कारवाहीको बारेमा मैले बोलेँ होला, मेरो बोल्ने धर्म हो। किनभने बैंक वित्तीय संस्था, बैंकका कर्मचारीहरूलाई जोगाउने चाहिँ मेरो धर्म हो। त्यो मैले आफ्नो धर्म निर्वाह गर्नै पर्छ। यसमा चाहिँ मैले चाहिँ उहाँलाई व्यक्तिगत रूपमा होइन, त्यस्तो कोहीले पनि बैंक वित्तीय संस्थामाथि अट्याक गर्ने मान्छेलाई चाहिँ हामी छोड्दैनौँ, अन्तिमसम्मको कारवाही गर्छौँ भन्ने कुरा राखेकै हो। यसमा कुनै विमत छैन। तपाईँ बैंक तथा वित्तीय परिसङ्घको अध्यक्ष हुनुहुन्छ? हजुर। अनि एनएमई बैंकको पनि अध्यक्ष हुनुहुन्छ? हजुर।
नेपालमा कसैले लोन लियो भने 8%बाट 16%सम्म लोन प्रत्येक साल लिनु हुँदै गर्दाखेरि इन्ट्रेस्ट पुग्दै गर्दा तपाईँ किन बोल्नुहुन्न अथवा तपाईँले राष्ट्रिय बैंकसँग गएर यो कुराहरू किन उठाउनुहुन्न? अनि नेपालमा लोन लिने साना व्यवसायीको चाहिँ लिलामी हुने घर जग्गा, ठुलो व्यवसायलाई चाहिँ केही नहुने, यो नीति सबैलाई किन बराबर छैन? हेर्नुहोस्, यो जहाँसम्म तपाईँले ब्याजको कुरा गर्नुभयो, यो बैंक वित्तीय संस्था परिसङ्घ नेपाल बनिसकेपछि सबभन्दा पहिले एउटा रिपोर्ट हामीले चाहिँ गर्न लगायौँ। त्रिभुवन युनिभर्सिटी र एनईएसँग मिलेर हामीले रिपोर्ट निकाल्यौँ। त्यहाँनिर के देखियो भने हामीले लगानी नै कमसे कम लगानी चाहिँ बढीभन्दा बढी लगानी हामी आयातित बिजनेसमा मात्रै गरेका छौँ र सीमित घरानाहरूमा बढी चाहिँ लगानी भएको छ। यो कन्सन्ट्रेसन भयो भनेर हामीले नै त्यो रिपोर्ट चाहिँ सार्वजनिक पनि गऱ्यौँ। त्यो रिपोर्ट राष्ट्र ब्याङ्कलाई पनि दियौँ। त्यसको साथमा हाम्रो सजेसनहरू पनि दियौँ। राष्ट्र ब्याङ्कले यस्ता नीति नियम ल्याउनु पर्यो, किनभने हामी चाहिँ राष्ट्र ब्याङ्कबाट गभर्न छौँ, अरूभन्दा पनि ब्याङ्क वित्तीय संस्थाहरू यस्ता नीति नियम ल्याउनु पर्यो। र पछिल्लो दिनमा तपाईँ हेर्दै हुनुहुन्छ, राष्ट्र ब्याङ्कले पनि पहिलादेखि नै बोलिराखेको थियो, यस्तो होइन कि हामीले गर्दा मात्रै हो, त्यो मैले भन्न खोजे होइन। तर त्यहाँनिर के छ भने उहाँहरूले पनि यो चाहिँ प्रोडक्टिभ सेक्टरमा लगानी बढाउनु पर्यो, कृषिमा लगानी बढाउनु पर्यो, यता बढाउनु पर्यो भनेर चाहिँ बारम्बार आइराख्दाखेरि पनि ब्याङ्कहरूले चाहिँ रमाएको चाहिँ आयातित बिजनेस सबभन्दा सेफ हो भनेर चाहिँ रमाइराखेको छ अझै पनि। त त्यसलाई चाहिँ रोक्नु पर्यो। त्यो चाहिँ हामी चाहिँ ब्याङ्क वित्तीय संस्थाहरू चाहिँ पैसा कमाउनको लागि मात्रै होइन, हामी त आर्थिक मेरुदण्ड हो देशको। त यो त आर्थिक विकासमा चाहिँ हाम्रो पनि सहभागी हुनुपर्छ। त्यो काम सिबिफिनले गरेको छ। सिबिफिन ब्याङ्क वित्तीय संस्था परिसङ्घको सर्ट नेम हो। र त्यसको सँगसँगै ब्याज दरको कुरामा चाहिँ हरेकचोटि तपाईँको अहिले कासा भनेको करेन्ट एकाउन्ट र सेभिङ एकाउन्टको पैसा चाहिँ फिक्स्ड डिपोजिटतिर गइरहेको छ। त्यसले गर्दा चाहिँ कस्ट अफ फन्ड बढिरहेको छ ब्याङ्कहरूको। र त्यसले गर्दा जब लिक्विडी फालाफाल हुन्छ त्यो बेलामा 7-8%मा पनि लोन दिने भनेको बेस रेट अथवा त्योभन्दा तल गएर पनि ब्याङ्कहरूले लोन दिएको छ। अर्कोतिर जब क्रेडिट एकदमै सर्टेज हुन्छ त्यो बेलामा प्रिमियम 4-5% बढाइदिने, यो गर्नु हुँदैन भनेर चाहिँ हामीले चाहिँ निर्देशनै दिएका छौँ। र राष्ट्र ब्याङ्कसँग पनि त्यसैपछि चाहिँ हेर्नुहोस् तपाईँले साना कर्जाको 2% भन्दा 2 करोड थियो पहिला, अहिले 3 करोड बनाएको छ त्यसलाई। र उत्पादन क्षेत्रको लागि 4 करोड बनाएको छ अहिले। त्यो उत्पादन क्षेत्रको लागि भन्नाले प्रोडक्टिभ सेक्टर प्रोडक्सनको लागि 4 करोड बनाएको छ। 2% भन्दा बढी प्रिमियम लिन पाउँदैन। यो चाहिँ सिबिफिनको सजेसन हो। अब यहाँनिर यो कार्यान्वयन भएको छ, लागू भइसक्यो। अहिले यो भर्खरै 3 दिन अगाडि निर्देशिका आयो, त्यसमा चाहिँ यो चाहिँ तपाईँको वर्किङ क्यापिटल गाइडलाइनमा पनि प्रोडक्टिभ सेक्टरलाई चाहिँ अलि राहत दिनु पर्यो भनेर हामीले सिबिफिनले पनि बारम्बार सजेसन गर्यो। हाम्रो कुनै पनि चाहना यो होइन। ब्याङ्कको हिसाबमा पनि एनएमबीको ब्याङ्कको हिसाबमा पनि म बोल्न सक्छु र चाहिँ ब्याङ्क वित्तीय संस्थाहरूबाट पनि हामीले आफ्नै साथीहरूलाई चाहिँ हामी चाहिँ संयममा बस्नु पर्यो। यो बेला चाहिँ पैसा कम कमाएर पनि फरक पर्दैन। यो बेलामा चाहिँ जब पुरै अर्थतन्त्र समस्यामा छ भने, जसले पैसा तर समस्या कहाँनिर छ भने त्यो अर्को पाटो पनि हेरौँ। यो त एउटा मैले सबभन्दा पहिले आफूलाई नै गाली गरेँ होइन। अब चाहिँ अर्को पाटो हेरौँ। यहाँ चाहिँ कसको ठुलो चर्को स्वर छ भने त्यो चाहिँ सबै आयात गर्ने व्यवसायीहरूको छ। तपाईँहरूलाई कसले कन्ट्रोल गर्छ? आयात गर्ने व्यवसायीहरूले कन्ट्रोल गर्छ। गभर्मेन्टलाई कसले कन्ट्रोल गर्छ? आयात, किनभने राजस्व उहाँहरूले नै दिनुहुन्छ, त्यसैले उता पनि कन्ट्रोल गर्छ। चर्को स्वर र ठुलो भोइस उहाँहरूकै छ। त आयात गर्ने मान्छेहरूको हिसाबमा पोलिसी बन्छ देशमा। त्यो जबसम्म चेन्ज हुँदैन तबसम्म ब्याङ्कहरूलाई गाली खानै पर्छ, राष्ट्र ब्याङ्कले गाली खानै पर्छ, सरकार पनि बदनाम हुन्छ नै। यो ब्याज जुन अहिले पनि यो चाहिँ आयातमा चाहिँ कम, गाडीको लोन लिँदाखेरि 7-8-9%मा अझै पनि पाउँछ। तपाईँ कृषिको लोन लिन जानुहोस्, म अहिले 13% तिरिरहेको छु, म आफै तिरिरहेको छु 13%।
अनि लोनको जुन इन्ट्रेस्टको कुरामा पनि आयातकै कुरा गर्नुभयो तपाईँले, गाडीकै कुरा गर्नुभयो, सबै ब्याङ्कको सेम पोलिसी छैन। ब्याङ्क अनुसारको इन्ट्रेस्टको पोलिसी डिफ्रेन्स छ। राष्ट्र ब्याङ्कको रुल्स अनुसार त एउटै पोलिसीमा इम्प्लिमेन्टेसन गर्नुपर्ने होइन। क्वेसन नम्बर 1 यो भयो। दोस्रो नम्बरको कुरा मैले सोधिहालेँ, आजको दिनमा बजारमा ग्राहक छैन, गोदाममा स्टक बसिरहेछ, ब्याङ्कको लोन कसरी तिर्ने, इन्ट्रेस्ट कसरी तिर्ने, घर भाडा कसरी तिर्ने, साना व्यापारीहरू त मर्ने अवस्थामा छन्। यस्तो अवस्थामा हामी कसरी बचाउने? त्यही त त्यो अहिले जुन वर्किङ क्यापिटल गाइडलाइन आयो नि त्यसले धेरै मद्दत गर्छ। त्यहाँनिर जुन त्यसमा चाहिँ वर्किङ क्यापिटल गाइडलाइन नलाग्ने भनेपछि त्यसले मद्दत गर्छ त्यो तपाईँको साना व्यवसायले बचाउनको लागि। जसले मिसयुज गरेको छ तिनीहरूलाई जोगाउनु पनि हुँदैन। फेरि चर्को स्वर जसले मिसयुज गरेको छ उनीहरूको विदेश पलायन हुन्छ नि त, हामीले जोगाउन सकेनौँ भने होइन, विदेशको अर्थतन्त्रमा डाइरेक्ट इन्डाइरेक्ट रूपमा इम्प्याक्ट आउँछ होइन त। अब यो पनि गर्नु हुँदैन त्यो पनि गर्नु हुँदैन भनेर त कहाँ गर्ने? एउटा सिस्टममा त ल्याउनु पर्यो। बिग्रेको सिस्टमलाई ठिक पार्नु पर्यो कि परेन? वर्किङ क्यापिटल गाइडलाइन आफूमा गलत होइन, हेर्नुहोस्, कुनै हालतले गलत होइन। ब्याङ्कहरूले पनि शास्ति नै गरेको छ, लिने मान्छेको त के ब्याङ्कले दियो लियो भन्ने कुरा आयो होइन, तर लिने मान्छेले पनि त फाइनेन्सियल डिसिप्लिनमा बस्नु पऱ्यो नि। खास गरिकन कर्पोरेट सेक्टर त फाइनेन्सियल डिसिप्लिनमा बस्नु पऱ्यो कि परेन? तपाईँ भन्नुहोस्, तपाईँले लोन लिनुभएको छ कि म चाहिँ यो आयात गर्छु र यो बेच्छु भनेर लोन लिनुभएको छ, त्यसबाट गएर सेयर लिनुभयो या घर किन्नुभयो या जग्गा जोड्नुभयो भने आज जग्गाको भाउ घट्यो भने अनि त्यो ल्याएर ब्याङ्कको टाउकोमा थुपार्न मिल्छ? मिल्दैन नि त। त्यो गलत गर्नुभएको छ भने त्यसको सजायको भागीदार त तपाईँ हुनुहुन्छ। त्यो प्रपर्टी बेचेर पनि दिनुहोस् पैसा भन्ने कुरा आयो कि आएन? तर सानाको जहाँसम्म कुरा छ, साना व्यवसायहरूलाई जोगाउनु पर्यो। हामीले चाहिँ एकै बास्केटमा सबैलाई राखेर हेर्न सक्दैनौँ। यहाँ के हुन्छ भने चर्को स्वर ठुलाहरूको हुन्छ र चाहिँ सानाको बारेमा चाहिँ सुनवाई हुँदैन। त्यो काम सिबी फिनले गरेको छ। मेरो साथीहरूले पनि मलाई गाली गर्नुभएको छ कि यो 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 चाहिँ गर्नु हुँदैन, यसमा किन छिर्नु भयो हो भनेर चाहिँ हो। तर वास्तविकतामा हाम्रो देश जोगाउनु छ, हामीलाई चाहिँ अगाडि लानु छ भने एसएमई चाहिँ हाम्रो ब्याकबोन हो। हेर्नुहोस्, अर्को ब्याकबोन हो एसएमई भनेको। साना उद्यमी, साना व्यवसाय गर्ने जुनसुकै होस्, साना साना जुन छन् उनीहरू धेरै छन् नम्बरमा, तिनीहरूलाई चाहिँ जोगाउनुपर्छ भन्ने मेरो पर्सनल व्यक्तिगत र सिबिएनको धारणा पनि आजको मितिसम्म यही छ। हेर्नुहोस्, नेपाललाई कृषिमा आत्मनिर्भर बनाउन, हाइड्रोमा आत्मनिर्भर बनाउन र ब्याङ्किङ सेक्टरमा बलियो बनाउन सरकारले कस्तो खालको नीतिहरू कहिलेसम्म लागू गरिदियो भने हाम्रो देश नेपाल यो क्षेत्रमा बलियो हुन्छ जस्तो लाग्छ तपाईँलाई? अब हेर्नुहोस्, कृषिको कुरा मैले गरेँ। तपाईँ आयातलाई चाहिँ यो डम्पिङ जुन भइरहेको छ त्यसलाई चाहिँ त्यसमा ड्युटीहरू बढाउनु पऱ्यो, ट्यारिफ नन ट्यारिफ ब्यारियरहरू लगाउनु पऱ्यो। त्यस्तै जडीबुटी पनि हामी उत्पादन गर्ने जडीबुटी हाम्रो बिक्री हुँदैन। अहिले बाहिरबाट धेरै कुराहरू आइरहेको छ, त्यसमा ड्युटी छैन, तिनीहरूमा ड्युटी लगाउनु पऱ्यो। कृषि प्रशोधन वस्तुहरूमा अब कसैलाई अमुलकै बटर खान मन लाग्छ या अमुलकै दुध खान मन लाग्छ भने त्यसमा भन्सार बढाइदिनु पऱ्यो, जसले गर्दाखेरि म महँगो कुरा किनेर खान सक्छु भने म खाऊँ, तर अरूले त कमसेकम नेपाली दुध खान पाउनु पऱ्यो नि। त्यसलाई सस्तो बनाउनको लागि सरकारलाई चाहिने राजस्व त्यहाँबाट उठाउनु पऱ्यो कि जसले गर्दा नेपाली किसान पन्पिन सकोस्। नेपालको चाहिँ अब एकै रेटमा पाउँछ भने अमुलै किन्छ नि मान्छेले। मैले एक्जाम्पलको लागि अमुलको नाउँ लिएँ, त्यस्तो हरेक कुरामा छ, खानेकुरादेखि लिएर हरेक कुरामा त्यही छ। तपाईँ गाडीमा चाहिँ मैले 3 करोडको गाडी किन्न सक्छु भने मैले 3 करोड 50 लाखमा किन्न सक्छु नि त्यो गाडी। 50 लाख बढ्यो भने त समस्या छैन। मैले 20 लाखको 25 लाखको मोटरसाइकल किन्छु भने जुन आम जनताको लागि चढ्ने कुरा हो त्यसमा चाहिँ ट्याक्सको दर बढाउनु हुँदैन। तर महँगो वस्तुहरूमा जुन विलासिताका वस्तु भन्छौँ र जुन उत्पादन नेपालमा हुनसक्छ, अब जुत्ता उत्पादन नेपालमा हुनसक्छ, अहिले पनि 300 रुपियाँको भ्यालुएसनमा आइरहेको छ। त त्यस्तो उत्पादनहरूमा चाहिँ तपाईँले फ्लोर प्राइस गर्नु पऱ्यो कि 3000 भन्दा घटीको जुत्ता चाहिँ हामी चाहिँ आयात गर्न दिँदैनौँ। त्यो भन्नुको मतलब यदि तपाईँले त्योभन्दा सस्तो ल्याउनुहुन्छ भने भन्सार 3000मा तिर्नुहोस् भन्न खोजेको। त्यस्तै हरेक कुरामा चाहिँ त्यसरी लागू गर्नु पऱ्यो, एक भ्यालुएसनको हकमा। अर्को चाहिँ तिनीहरूमा भन्सारको दरहरू बढाउनु पऱ्यो।
अब यो चोरीबाट आउँछ, चोरी पैठारी आउँछ, खुल्ला सिमाना छ, यो सब बाबुराम भट्टराई अर्थमन्त्री हुँदाखेरि रोकिया थियो भने आज रोकिन सक्दैन भन्ने कुरा म मान्दिनँ है। यसमा पोलिसी लेभलमै काम गर्नु पर्यो, पोलिसी लेभलमा एकदम स्ट्रिक्ट बोर्डरलाई टाइट गर्नु पर्यो। यत्रो हामीसँग एपीएफ छ, हामीसँग प्रहरी छ, नेपाल प्रहरी छ, हामीसँग आर्मी छ, हामीले के त्यो परिचालन गर्न सक्दैनौँ? देश जोगाउने कुरा त भइरहेछ त, किन त्यही पनि चोरी पैठारी दिनदिनै बढिरहेछ? त यो बढिराखेको छ भने कहीँ न कहीँ समस्या छ भने, कहीँ न कहीँ जुन समस्या छ त्यसलाई चाहिँ समाधान गर्नु पर्यो। यो यसमा चाहिँ यसैमा रुमेल लिएर त भएन। टुरिज्म सेक्टरलाई कसरी डेभलप गर्न सकिन्छ तपाईँको विचारमा? टुरिज्म सेक्टरलाई डेभलप गर्नको लागि हेर्नुहोस्, हामी अब नयाँ नयाँ ठाउँ त खोल्नु अलि पछिको कुरा हो, यस्ता कुरा हामी गर्छौँ। तर अहिले आवश्यक के छ भने हाम्रो जुन अहिलेसम्म हामीले कुरा गरेको पशुपतिनाथको हो, अहिलेसम्म कुरा गरेको हामी सगरमाथाको कुरा गर्छौँ, खोइ त हामीले कुरा गरेको हामीसँग डोलेश्वर महादेव हुनुहुन्छ। डोलेश्वर महादेव तपाईँलाई थाहा छ के हो? डोलेश्वर महादेव मन्दिर तपाईँलाई थाहा छ? छैन। यो डोलेश्वर महादेव भनेको हामी चाहिँ केदारनाथ पुग्छौँ, केदारनाथमा चाहिँ यो भाग छ, जिउको भाग छ, डोलेश्वर महादेव भनेको टाउको। ओके, केदारनाथ पुग्नको लागि प्रमोसन गर्न सकिरहेको छैन, प्रमोसन गरेको छैन। यसमा कल्याण ग्रुपको किन इन्भल्भमेन्ट छैन? यो पवन कल्याणले यसमा किन ध्यान आकर्षण गरिरहनु भएको छैन? विदेशी पर्यटक नेपालमा ल्याउनलाई पवन गोल्यानले के छ? होइन, पवन गोल्यानले त तपाईँलाई क्वेसन गर्यो अहिले। यो जानकारी प्रेसिपिटेट गर्ने काम तपाईँहरूको हेर्नुहोस्, हामी यसमा काम गर्छौँ, हामी गरि पनि रहेछौँ। होइन, गर्नुहुन्छ। यसमा चाहिँ रिसर्चको पनि आवश्यकता छ, तपाईँहरूले पनि रिसर्च गर्नु पर्यो। खोइ लुम्बिनी भनेको त बुद्ध भगवानको जन्मस्थल हो। हामी तपाईँको क्वेसनको जवाब पनि दिन्छु, यसैबाट जोडेर दिन्छु। लुम्बिनी बुद्ध भगवानको जन्मस्थल त अरू कहीँ छैन। अहिले पनि भ्रम छ कि इन्डियामा छ, कुशीनगर छ बुद्ध भगवान। मोदीजी नेपालमा आएर, भारतीय प्रधानमन्त्री मोदीजी नेपालमा आएर उहाँले घोषणा गरिसक्नुभयो बुद्ध इज बोर्न इन, बुद्ध वाज बोर्न इन नेपाल भनेर। उहाँले घोषणा गरेर पुगेन नि त, खोइ त हामीले गरेको। त्यस्तै जनकपुरमा चाहिँ सीता माता जन्मिनु भएको छ भनेर हामी सबैलाई थाहा छ, तर त्यसको प्रचार प्रसार गरेर त्यहाँनिर इन्फ्रास्ट्रक्चर बनाउनु पर्यो। अब जहाँसम्म लुम्बिनीको कुरा गरौँ, हामी त अहिले एउटा होटल त यहाँ कालीमाटीमा हाम्रो हायत प्लेस अलरेडी सञ्चालनमा छ हाम्रो पहिलो। अब चाहिँ हामी दोस्रो लुम्बिनीमा ल्याउँदैछौँ, त्यहाँ पनि रिसोर्ट बनाएर ठुलै हायत रिजेन्सी होटल ल्याउँदैछौँ। त्यहाँ 10 बिघा हामीले जग्गा किनिसक्यौँ, अब चाहिँ चाँडै कन्स्ट्रक्सनमा जान्छौँ। त त्यहाँ चाहिँ लुम्बिनी क्षेत्रको विकास गर्नु पर्यो भनेर चाहिँ यो काम चाहिँ सरकारको। ओभरअल अरू कन्ट्रीले आफ्नो चाहिँ सानो सानो कुरालाई यति ठुलो प्रमोट गर्छ, हामीसँग त कति छन्। लुम्बिनी एउटै हो, बुद्ध भगवान विश्वभरि, फेरि कुनै पनि धर्मलाई त्योसँग चाहिँ समस्या छैन। अरू धर्म, हिन्दू भनेको मुस्लिमले मन पराउँदैन, मुस्लिम भनेको हिन्दूले मन नपराउला, क्रिस्चियनले मन नपराउला, तर त्यहाँनिर त कसैको त्यो छैन। त्यसैलाई हामीले अगाडि बढाउँ। त्यहाँ एयरपोर्ट पनि रेडी भइसक्यो, खोइ त फ्लाइट सुरु भएको। त्यो फ्लाइट कसले सुरु गर्ने त? त्यहाँनिर त गभर्मेन्टले पहल गर्नु पर्यो। यो टुरिज्म बोर्ड जुन छ, टुरिज्म बोर्डले गर्नुपर्ने काम यस्तो हो नि त। यो टुरिज्मलाई हामीले धेरै कुरा छन् यस्ता जुन हामी गर्न सक्छौँ। हाम्रो अरू पनि देवी देवताहरू यति छन् जहाँ अहिले अब अलिकति एकचोटि त्यो अलिकति लाइमलाइटमा आउने बित्तिकै तपाईँको मुक्तिनाथ हेर्नुहोस् न, अहिले कति मान्छे जान लागे, तर अझै पनि त्यहाँ बाटो राम्रो छैन, त्यहाँ व्यवस्था त्यति राम्रो छैन बस्ने। त्यो भइदियो भने त टुरिज्म चाहिँ इन्डियाबाट त साउथ इन्डियनहरू त्यहाँ चाहिँ आउँछन्, किनभने त्यो तपाईँको तिरुपति बालाजीको रूप हो भनेर, विष्णु भगवानको रूप हो भनेर चाहिँ त्यहाँ चाहिँ धेरै मान्छे आउँछन्। एउटा ठाउँलाई अलिकति मात्रै गर्यो भने कतिको टुरिज्म बढ्न सक्छ भन्ने कुरा हो। त यस्तै कुरा छन्। अब यहाँनिर लुम्बिनी विकास कोष छ, अहिलेसम्म अरू 69वटा गुम्बा छन्। नेपालको आफ्नो गुम्बा नै छैन, सब विदेशी फन्डबाट बनिरहेको होइन। विदेशी फन्डबाट बनोस्, नेपाली पनि विदेशी फन्डबाट ल्याउँ, हाम्रो फन्ड छैन, हामीले त्यसमा कुनै लाज मान्नुपर्ने जरुरी छैन। तर नेपाली गुम्बा त बनाउँ एउटा। त्यहाँ हामीले किन 300 फिटको चाहिँ एउटा बुद्ध भगवानको मूर्ति बनाउन सक्दैनौँ? त्यो लुम्बिनी विकास क्षेत्रभित्र चाहिँ एउटा मूर्ति बनायो भने त्यो दर्शन गर्न त आउँछ नि त मान्छे, हजारौँ लाखौँ मान्छे आउँछ नि त। त्यो टुरिज्म डेभलपमेन्ट गर्नेतिर सोच चाहियो कि
अरू पैसाभन्दा पनि पैसाको समस्या हुँदैन। यसमा गोल्यान्ड ग्रुप लागिरहेछ। गोल्यान्ड ग्रुप आफ्नो हिसाबले लाग्ने हो हेर्नुहोस्, तर सरकारको सोच बदलिनु पर्यो। हामी चाहिँ कर्पोरेट सेक्टरको एज अ होल प्राइभेट सेक्टर भनौँ त्यसको सोच बदलिनु पर्यो, कर्मचारीहरूको सोच बदलिनु पर्यो र तपाईँहरूको सोच पनि बदलिनु पर्यो। किनभने अब यसलाई अन्यथा नलिनु होला, तपाईँहरूले पनि ध्यान कहाँनिर दिनु पर्यो भने एउटा सानो न्युज आउँछ त्यतातिर बढी दिनभरि चलाउनुहुन्छ त्यसलाई, आज यो भयो, आज त्यो भयो, आज त्यो भयो। खोइ त पोलिसीलाई लिएर अब यो डायलग गर्दै हुनुहुन्छ भने यतातिर पोलिसीमा यो गर्दाखेरि नेपाललाई राम्रो हुन्छ भने एक एकवटा सब्जेक्टलाई समातेर त्यसमा चाहिँ किन डिटेलमा चाहिँ जानुहुन्न। अहिले हामीले समग्र रूपमा गऱ्यौँ, एउटै बुद्ध भगवान लुम्बिनीलाई मात्रै समातेर त्यसको लागि के गर्नु पर्यो, डोलेश्वर महादेवको लागि के गर्नु पर्यो। हामीले त आफ्नो होटलबाट प्रमोट गरिराखेका छौँ त, हाम्रो आउने टुरिस्टहरू इन्डियनहरूलाई हामी पठाउँछौँ त्यहाँ। केही नभए पनि ल तपाईँहरू दर्शन गरेर आउनुहोस्, होटलले गाडी दिन्छ तपाईँलाई फ्रीमा, गएर दर्शन गरेर आउनु। कमसेकम गएर भनौँ न वहाँ 1500 मान्छेले दर्शन गर्यो भने 10,000 मान्छे आउँछ नि त। उता तपाईँको केदारनाथ जान गाह्रो छ, तर यहाँ आएर त यहाँ त 45 मिनट मात्रै हो। तपाईँको काभ्रेमा छ, यहाँ त धेरै टाढो छैन, यहाँबाट 45 मिनटमा पुगिन्छ। तपाईँको डोलेश्वर महादेव यति राम्रो ठुलो मन्दिर बनेको छ, त्यहाँ परिसर पनि एकदम ठुलो छ। त्यहाँ त 10,000 मान्छे अटाउने परिसर छ। त्यो ठाउँलाई हामीले प्रमोट गर्नुपर्छ। यस्तो त धेरै छ नि त हामीसँग। त यो काम चाहिँ एकजनाले मात्रै गर्न सक्दैन, गोल्यान्ड समूहले एक्लैले गर्न सक्दैन। गर्ने काम चाहिँ अलिअलि गर्ने हो, तर अल्टिमेटली चाहिँ गर्नुपर्ने काम त सरकारको हो। सरकारले पनि गर्नु पर्यो र हामी 4वटा पाङ्ग्रामा एउटा पाङ्ग्रा त तपाईँहरू पनि हुनुहुन्छ नि। त म फेरि पनि भन्छु, यो रिक्वेस्ट नै गर्छु कि यतातिर ध्यान दिनु पर्यो। बढी न्युज चाहिँ पोजिटिभ न्युज आउनु पर्यो। हामी नेगेटिभ न्युजमा बढी छिरेका छौँ। यो भयो त्यो भयो भन्ने कुरा छँदैछ। यो अब ललिता निवास प्रकरणको दिनभरि हामी कति कुरा गर्ने, यो चाहिँ भुटानी शरणार्थी काण्डको कति कुरा गर्ने, त्यो सरकारले गरिहाल्छ नि। हामी चाहिँ पोजिटिभतिर जानु पर्यो भन्ने कुरा। अब हामी एउटा एन्टरप्रेनर राउन्डमा अगाडि बढ्दैछौँ। एन्टरप्रेनर राउन्डमा चाहिँ हामी एउटा क्वेसन्स निकाल्नुपर्ने हुन्छ। त्यो क्वेसन मलाई दिनुपर्ने हुन्छ, म पढ्छु, यसको एन्सर दिनुपर्ने हुन्छ। र जो नेपालमै व्यवसाय गर्छु भनेर विदेशीहरू नेपालमा आउन चाहनुहुन्छ, जो नेपाली नागरिक हुनुहुन्छ अथवा नेपालमै जन्मेका मान्छे नेपालमा सुरुवात गर्छु भनेर एन्टरप्रेनरलाई फोकस गरेर क्याम्पेन हामीले राखेको छौँ। ल हुन्छ, ल ओके। यदि तपाईँ टुरिज्म मिनिस्टर हुनुभयो भने नेपाललाई विश्व सामु कसरी चिनाउनु हुनेछ र पर्यटक धेरैभन्दा धेरै नेपाल कसरी भित्राउनु हुनेछ? यसको जवाब तपाईँ दिइसके अघि नै। अब यसमा के छ भने हाम्रो देशमा भएका हाम्रा जुन एकदमै विशिष्ट ठाउँहरू छन्, जस्तै लुम्बिनी भयो, बुद्ध भगवानको जुन, माता सीताको जुन, पशुपतिनाथ हामी सबैले चिनेको छौँ, सगरमाथा हाम्रो छँदैछ। तर त्यहाँनिर चाहिँ अरू हामीले चाहिँ यो एकचोटि पहिला यो टुरिज्म इयर 2020 को अनाउन्समेन्ट पनि गरेका थियौँ। त्यो बेलामा चाहिँ यो तपाईँको सगरमाथाको छेउछाउमा त्यो बेस क्याम्पभन्दा अलि तलबाट चाहिँ त्यो तपाईँको के भन्छ प्याराग्लाइडिङ यताउता गर्ने भनेर पनि सुरुवात पनि भएको थियो। त्यस्ता त्यस्ता अलि एडभेन्चरस स्पोर्टहरू जुन सुरुवात भए बन्द भए, अहिले पोखरामा अलिकति चलेको छ, अरू ठाउँमा चलेको छैन। त्यस्ता स्पोर्ट्सहरूदेखि लिएर र नेपालको मौलिकता देखाउनुपर्छ उनीहरूलाई। उनीहरू चाहिँ ठुलो ठुलो बिल्डिङ हेर्न आउने होइन, नेपालको इतिहास, नेपालको हाम्रो कल्चर, हाम्रो चाहिँ एग्रो टुरिज्म, इको टुरिज्म, हाम्रो फरेस्टसँग जोडिएको टुरिज्म र हाम्रो चाहिँ धार्मिक टुरिज्म, यतातिर अरू त एडभेन्चर टुरिज्मको कुरा गरेँ, हामीसँग सबै कुरा छन्। हामीसँग नभएको चाहिँ समुद्र मात्रै छ, हामीसँग सी छैन। तर त्यसको मतलब हामी त्यो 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 त्यतातिर जुन छैन त्यतातिर सोच्नु हुँदैन, जुन छ त्यसमा चाहिँ फोकस गर्नु पर्यो। हाम्रो भएको स्ट्रेङ्थलाई फोकस गर्यो भने हामीले गाउँको घरहरूमा चाहिँ 10 दिनमा तपाईँले के गर्नुहुन्छ? पर्यटन मन्त्री भइसक्नु भयो भने 10 दिनमा त हेर्नुहोस्,
आइडिया मात्रै दिन सकिन्छ, इम्प्लिमेन्टेसन गर्नुपर्ने आफ्नो ठाउँमा छँदैछ। होमस्टे अहिले गऱ्यौँ, तर होमस्टे त्यति सक्सेसफुल नहुनुको कारण त्यहाँसम्म पुग्नै गाह्रो। पुग्न व्यवस्था भयो र त्यहाँ चाहिँ हामीले त्यसलाई चाहिँ प्रपरली त्यसलाई म्यापिङ गरेर गर्न सक्यो र अहिले चाहिँ अब कुनै कसैले गरेको छ, हामीले पनि म एउटा जानकारी गराउँछु यहाँ। हाम्रो झापामा चाहिँ जब स्ट्रबेरी 35 बिघामा हामीले स्ट्रबेरी फलायौँ, त्यो बेलामा हरेक दिन 1 गाडी भरेर टुरिस्ट चाहिँ त्यहाँ आउन थाल्यो। इन्डियाबाट पनि टुरिस्ट आएर हेरे। 35 बिघाको फार्म चाहिँ नेपालमा मात्रै होइन, इन्डियामा पनि छैन। भन्नको लागि अरूले के भन्छन् त्यो आफ्नो ठाउँमा छ, त त्यो हेर्नको लागि र त्यहाँबाट चाहिँ किनेर लिनको लागि चाहिँ आए। त त्यस्तो अरू पनि कुरामा हुनसक्छ। त्यसपछि हामी त्यहाँ त्यो भएको प्रोसेसिङ गरेर खुवाउन सक्छौँ, हामी देखाउन सक्छौँ अर्ग्यानिक फार्मिङ कसरी गरिरहेका छौँ, त्यहाँ चाहिँ बसाउन सक्छौँ। कोही अब कुखुरा पालन, बाख्रा पालनदेखि लिएर आदि इत्यादि गरेको छ, माछा पालन गरेको छ भने त्यहाँनिर चाहिँ सानो होटल 5-10 रुमको खोलेर त्यहाँनिर चाहिँ ल टुरिस्टहरू आउने, उनीहरूलाई चाहिँ त्यहाँ फ्रेस मिटहरू चाहिँ सर्भ गर्नेदेखि लिएर त्यहाँ भएका अर्ग्यानिक उत्पादनहरू चाहिँ खुवाउने। हाम्रो चाहिँ हरेक भेगमा वनहरू यति छन्। अब शुक्रबारे पुगेमा, शुक्रबारे चाहिँ त्यो यस्तो पालिका हो जहाँनिर चाहिँ सबभन्दा बढी सामुदायिक वन त्यहाँ पर्छन्। सामुदायिक वनभित्र चाहिँ कसरी काम हुन्छ, के हुन्छ, त्यहाँ गएर बास बस्नेदेखि लिएर त्यो टेन्ट लगाएर त्यो अब यो गर्नै मिल्दैन, त्यो गर्न मिल्दैन, यो नीतिहरू चेन्ज गर्नुपर्छ। हेर्नुहोस्, यो यसको मतलब यो होइन कि सबै फडान गर्ने, मास्ने भन्ने कुरा होइन। त्यसलाई जोगाएर हाम्रो संस्कृति, हाम्रो चाहिँ के भन्छ इको सिस्टमलाई जोगाएर चाहिँ त्यहाँ चाहिँ केही नबिग्रिने गरी चाहिँ हामीले चाहिँ विकास गर्न सक्छौँ। अलिकति मैले ब्याङ्क तथा वित्तीय संस्थाको प्रसङ्गलाई जोडिहालेँ। तपाईँ नेपाल ब्याङ्क तथा वित्तीय परिसङ्घको अध्यक्ष हुनुहुन्छ। नेपालमा धेरै सहकारीले पैसा खाएर, ग्राहकको पैसा खाएर सहकारीहरू फरार छन्। धेरै फाइनान्स कम्पनीहरू बन्द अवस्थामा छन्। यसमा तपाईँको आवाज किन बन्द छ? तपाईँहरू यसमा किन एक्सन लिन सकिरहनु भएको छैन? यसमा तपाईँहरू किन बोल्नु भएको छैन? त्यो आखिर त जनताकै पैसा थियो नि, होइन र? एकदमै सही हो। यसमा फाइनेन्स कम्पनीहरूको त त्यस्तो छैन, पैसा डुब्ने यताउता हुने छैन। सहकारीहरूको पनि यदि उहाँहरूलाई अलि टाइम पायो भने, किनभने सहकारीले कतिसम्म लोन दिने हो र कतिसम्म चाहिँ डिपोजिट लिने हो भन्ने कुराको कहीँ न कहीँ चाहिँ एउटा सिस्टम हुनुपर्छ। त्यो सिस्टम नभएरै बिग्रेको। राष्ट्र ब्याङ्कको उसमा पर्भ्यूमा भएको भए यो हुने नै थिएन। हामी यो बारम्बार आवाज पहिलादेखि नै उठाइराखेका थियौँ कि चाहिँ करोड रुपियाँ झिक्न मिल्ने, करोड रुपियाँ राख्न मिल्ने, त्यो भएपछि चाहिँ त्यो पैसा थुप्रियो र उहाँहरूले चाहिँ अरब 50 करोड 20 करोड लगानी गर्न सक्ने। यो रियल स्टेटमा पैसा गयो, उसमा पैसा धेरै गयो। जसको त्यो पैसाहरू त्यतापट्टि गएको छ उनीहरूलाई चाहिँ आज भाउ घटेर चाहिँ गाह्रो भएको छ। अब त्यो हल्ला खल्ला धेरै भयो, त्यसपछि डिपोजिटरको पैसा फर्काउन सकेन। तर मलाई लाग्दैन त्यसमा जुन अहिले समस्याग्रस्त छन् त्यो अलिकति मार्केट चलायमान भयो भने 70-80% चाहिँ सल्भ हुन्छ। तर यसलाई चाहिँ दिगो हिसाबले चाहिँ पछिसम्मको लागि समस्या नआउनको लागि राष्ट्र ब्याङ्क अथवा राष्ट्र ब्याङ्क जस्तो निकाय अन्तर्गत चाहिँ सहकारीलाई ल्याउनै पर्छ। त्यो नल्याइकन चाहिँ पैसाको सेफ्टी भएन नि त। यत्रो पैसा राख्नुहुन्छ, ब्याजको लोभमा नराख्यो। राख्ने मान्छेले पनि सोच्नु पर्यो कि मैले करोड 50 लाख रुपियाँ चाहिँ सहकारीमा राख्ने हो त उसको क्षमता के छ त? यो गल्ती होइन त? राख्ने मान्छेको गल्ती होइन? तपाईँले त्यहाँ राख्ने 5,000, 10,000, 50,000 रुपियाँ हो, सहकारीमा चाहिँ करोडौँ रुपियाँ राख्ने होइन। त्यो पैसा खायो भनेर आज चाहिँ गाली गर्नुहुन्छ। मेरो क्यापेसिटी छैन 1 करोड रुपियाँ लोन लिने भने, मलाई दिनुहुन्छ भने पछि मलाई गाली गर्न मिल्छ? अनि सहकारीले खाएर बदमासी गर्न त मिलेन नि सर। सहकारीले खाएको छैन अहिले भन्न मिलेन के। कुनै मैतीदेवीमा त्यति लामो लाइन जो सहकारी पीडितहरूको थियो। हाम्रो क्यामेरा धेरैचोटि त्यहाँ ती भोइसहरू, ती अनुहारहरू कैद गर्न पुग्यो। हामीले धेरै रिपोर्ट पनि बजायौँ, तर आज ती पीडितहरूले न्याय पाउन सकेको छैन। हेर्नुहोस्, सहकारी सञ्चालकहरू आज पनि फरार छन्। यो समस्या तपाईँ बैङ्क तथा वित्तीय
परिसङ्घको अध्यक्ष हुँदै गर्दा तपाईँ किन आवाज उठाउनुहुन्छ? होइन, तपाईँ किन भन्दै हुनुहुन्छ सहकारीमा लगेर यत्रो पैसा राख्नुहुन्न भनेर? बिल्कुल हामीले त त्यही भने एक यो बैंक तथा जनचेतना थिएन जनतालाई यो कुराको। सुन्नुहोस्, बैंक तथा वित्तीय संस्था परिसङ्घ नेपालको पर्व्यूमा पर्ने होइन सहकारी। सहकारी राष्ट्र ब्याङ्कको पर्व्यूमा पनि पर्दैन। यदि कोही अब यसको मतलब त मिटर ब्याजीको अगेन्स्टमा पनि हामीले बोल्नुपर्ने हुन्छ, त्यो हाम्रो काम होइन। हेर्नुहोस्, सहकारीको लागि हामीले राष्ट्र ब्याङ्कमा लेखेर दियौँ, नेपाल सरकारलाई अर्थ मन्त्रालय मार्फत लेखेर दियौँ कि यो चाहिँ यो हामीलाई चाहिँ 10 लाखभन्दा बढी चाहिँ डिपोजिट गर्न पनि नपाउने, विथड्रल गर्दाखेरि पनि त्यतिकै लिमिट छ, सहकारीमा राख्न र निकाल्न चाहिँ लिमिट छैन एकातिर। अर्कोतिर चाहिँ ठुलो ठुलो लोन यदि सहकारीहरूले दिने हो भने फाइनेन्स कम्पनीहरूले के गर्ने, डेभलपमेन्ट ब्याङ्कहरूले के गर्ने, यो चाहिँ भएन। यसको चाहिँ कुनै र यो ब्याज पनि आफ्नो हिसाबले भयो, त्यो बढी पनि दियो, यता डिपोजिट पनि उता गइराखेको छ भन्ने कुरा हामीले त सचेत गराउने हो। हामी आधिकारिक निकाय त होइन नि त। आधिकारिक निकाय भनेको यसमा चाहिँ अर्थ मन्त्रालय हो, राष्ट्र ब्याङ्क पनि होइन। सहकारीको मा चाहिँ अर्थ मन्त्रालय हो। त यो चाहिँ यसमा चाहिँ सबभन्दा समस्याको कुरा के छ भने त्यो फन्ड उठायो, त्यसपछि चाहिँ जबसम्म बजार माथि गइरहेको त्यो समस्या कसैलाई भएन, सबैले आनन्द गर्यो। अब तपाईँ ब्याज बढी मिटर ब्याजीलाई बाट पैसा लिनुहुन्छ या मिटर ब्याजीले त्यसमा पैसा लगायो, त्यसको पैसा डुब्छ पनि त। अनि त्यो त्यस्तै यो चाहिँ यति जब मार्केट त लाग्यो, फेरि म भन्दैछु नि, मैले अघि पनि भने यदि जुन ठाउँमा पैसा लगानी गरेको छ त्यो जो मान्छेहरूलाई सहकारीले आफैले खाएको त 2-4 वटा होला, त्यस्तोलाई त कारबाही हुनुपर्छ, त्यसमा कुनै बिमत छैन। तर सबैले पैसा खाएको त होइन, त्यसले लगानी नै गरेको छ। गलत गर्यो सही गर्यो त्यो चाहिँ आफ्नो ठाउँमा छ, तर लगानी गरेको पैसा आज उठिरहेको छैन। लाइन लाग्यो भने त दिन सक्दैन कुनै पनि सहकारी होस्, चाहे भोलि ब्याङ्कै होस्, चाहे त्यो एनएमबी ब्याङ्कै होस्। आज सबै डिपोजिट भएको पैसा टोटल पैसा भोलि नै चाहियो भनेर भन्यो भने कहाँबाट दिन सक्छ? यो कुरा त हामी सबैले बुझेकै छौँ नि त। यहाँ मात्रै होइन, विदेशमा पनि लाइन लाग्यो, हङकङमा पनि लागेको थियो, कुनै बेला न्युयोर्कमा पनि लाग्यो, कुनै इन्डियामा पनि लागेको थियो। त्यो बेलामा या त राष्ट्र ब्याङ्कले सपोर्ट गर्नुपर्छ या चाहिँ उसले सपोर्ट गर्नुपर्छ। अब यो सहकारीलाई जोगाउनको लागि सपोर्ट त नेपाल सरकारले गर्नुपर्ने हो वास्तवमा भन्ने हो भने। त त्यो नगरिकन त्यो गलत गरेको छ भने त्यो निकाय नभएर न हो, नियमन निकाय नभएर हो। त नियमन निकाय छैन भने त्यसको जिम्मेवारी त सरकारले लिनु पर्यो, अरू कसैले लिन मिल्दैन। नेपालमा तपाईँहरूको नारा थियो घर घरमा ब्याङ्क, हात हातमा मोबाइल ब्याङ्किङ। तर आजको दिनमा त्यो घर घरमा ब्याङ्क पुग्न पनि सकेन, सबैको पहुँचमा मोबाइल ब्याङ्किङ पुग्न पनि सकेन। र त्यो कारणले गर्दाखेरि गाउँमा लोन चाहिएमा तमसुक बनाएर मिटर ब्याजबाट पैसा लिन बाध्य छन् र कतिजनाको घरखेत गइसकेको छ। के यो फिनान्सियल डिसिप्लिन, यो फिनान्सियल नीति, ब्याङ्किङ नीति गाउँमा पुर्याउन सकिन्न? 753 वटा पालिकामा ब्याङ्कहरू पुगिसकेको छ, नपुगेको होइन। तर गाउँ गाउँमा पुग्नको लागि चाहिँ ब्याङ्किङ पुगेको छैन, यसमा कुनै बिमत छैन। पालिकामा पुग्यो भने त्यो सदरमुकाममा मात्रै पुग्यो, अरू ठाउँमा पुगेको छैन। मैले यो ढाँटेर कुरा गर्नु मलाई आवश्यक छैन। म त यो आज मात्रै होइन, बारम्बार भनिरहेको छु। तपाईँले गरेको क्वेसन मै गर्छु कि ब्याङ्कहरूलाई, आफ्नै ब्याङ्कलाई पनि गर्छु। तपाईँहरू चाहिँ सुट बुट लगाएर चाहिँ एयर कन्डिसन कोठामा बसेर भएन, जहाँनिर चाहिँ यो ग्रामीण ब्रान्चहरू छन्, जस्तै यो जहाँ सानो ब्रान्चहरू छन्, त्यो सर्भिस दिनको लागि हो। तपाईँहरू जानुहोस् न, माटोमा रमाउनुहोस् न, अलिकति दुल बोकेर आउनुहोस्। मैले त लग्यो आफ्नो पुरै एनएमबीको टिमलाई मात्रै होइन, एसबिआई र हाम्रो जुन बेलामा हामीले लियौँ त्यहाँ एक दिन पुरै गाउँमा राखेँ मैले पुरै टिमलाई बेलुका। अनि कल्चरल प्रोग्राम पनि गरियो, सबै गरियो। गाउँमा होमस्टे गरेँ किसानहरूको घरमा। म त आफै गएको बस्छु नै, अहिले पनि बस्छु, त्यो त कुनै ठुलो कुरा छैन। तर अरूलाई पनि ब्याङ्कको सिइओदेखि लिएर ब्याङ्कका कर्मचारीहरूलाई, उहाँहरूलाई गाह्रो भयो। त उहाँहरूको बानी छैन, त्यो घाममा त्यो 40 डिग्रीमा चाहिँ उहाँहरू चाहिँ त्यो सेड खोज्दै हिँड्ने,
मेरो त बानी परिसक्यो, म त अहिले यो 65 वर्षको उमेरमा पनि मलाई गाह्रो हुँदैन। यहाँ अहिले हामी चाहिँ यसरी सुट लगाएर म बसिरहेको छु। मेरो यो ड्रेस होइन आज लगाएको, अर्कै कार्यक्रम थियो भनेर तपाईँको आउँदा म यसरी लगाएर आउने थिएन होला। त त्यो भनेको के हो भने हामी माटोको नजिक जबसम्म हुँदैन ब्याङ्कहरू चाहिँ हुन सक्दैन। यो जति गरे पनि म आफूलाई फेलियर ठान्छु। यसमा प्रष्ट रूपमा बोल्दाखेरि म आफूलाई नै फेलियर ठान्छु कि मैले ब्याङ्कलाई चाहिँ गाउँमा त्यो गाउँको घरहरूमा चाहिँ छिराउन सकिनँ। किसानलाई पनि एउटा ब्रान्चमा आएर चाहिँ छिर्दाखेरि उसले सबभन्दा पहिले आफ्नो लुगा हेर्छ, त्यसपछि आफ्नो खुट्टा हेर्छ, फोहोर खुट्टा लिएर ऊ चाहिँ त्यसको त्यो पाइला पनि टेक्दैन त्यहाँ। त्यसलाई चाहिँ चिर्नुहोस् भनेर कति गर्दाखेरि पनि म सक्सेस भएन। अब यसको मतलब यो होइन कि यसको उपाय छैन, उपाय छ किन छैन। कभरको ब्याङ्क जान सक्दैन भने कमसेकम फाइनेन्स कम्पनीहरूलाई चाहिँ बलियो बनाउनु पर्यो। हामीले कभरले खले जहाँ ख जान सक्छ ख जानु पर्यो, होइन भने फाइनेन्स कम्पनीहरू गएर त्यहाँनिर चाहिँ उनीहरूले चाहिँ पैसा दिनु पर्यो। र यो चाहिँ हामीले चाहिँ यो जुन माइक्रो फाइनेन्स बनाएको छौँ त्यो गाउँ-गाउँको लागि हो वास्तवमा। त त्यसलाई त्यसको ब्याज अलि सस्तो बनाएकै छ। अहिले ब्याज सस्तो छ, मिटर ब्याजी भन्दा त आधी पनि छैन। त त्यो ब्याजमा चाहिँ गाउँघरमा चाहिँ पैसा जानु पर्यो भन्ने नै कुरा। त्यहाँनिर पनि मिसयुज भएको छ। माइक्रो फाइनेन्समा पनि पहिला मिसयुज भएको छ। एकै मान्छेलाई 5 वटा ब्याङ्कले लोन दिएको छ। त त्यो आफ्नो कोटा पुरा गर्नको लागि यस्तो काम गरेर हुँदैन। यो सबै ठाउँमा नै समस्या छ। यसलाई चाहिँ अब राम्ररी केलाएर हेरियो, भोलिको दिनमा यसलाई ठिक गरेर लैजानुपर्छ। अहिले माइक्रो फाइनेन्स चाहिँ राष्ट्र ब्याङ्कको पर्भ्यूमा आएको छ। अब आइसकेपछि अब चाहिँ बिस्तारै सोल्युसन त्यहाँबाट निस्किन्छ। भोलिको दिनमा नेपाल सरकारले सहकारीबाट सोल्युसन निकाल्न खोज्यो। सहकारी चाहिँ वर्ड राम्रो, सहकारीको चाहिँ एकदमै राम्रो। सहकारी आफ्नो ठाउँमा बसेर काम गर्यो भने सहकारी भनेको 50 जना 100 जना मिलेर चाहिँ एउटा सुरुवात गर्ने हो र त्यो भित्र बस्ने हो, त्यसलाई सहकारी भनिन्छ। यो ठुलो ठुलो लगानी गर्ने र ठुलो ठुलो डिपोजिट लिने काम चाहिँ पक्कै पनि सहकारीको होइन। अहिले मैले यो बोल्दै गर्दाखेरि सहकारीको साथीहरू रिसाउनुहुन्छ, तर वास्तविक सहकारी भनेको त्यो होइन। धेरै कृषि सहकारीहरू छन् हाम्रो देशमा, तिनीहरूले चाहिँ अहिले केहीले त असाध्यै राम्रो काम गरेका छ, नगरेको होइन। पूर्वमा नै छ, मलाई अहिले नाउँ याद छैन, उहाँहरूले असाध्यै राम्रो मोडलमा काम गरिराख्नु भएको छ। म पनि छक्क परेँ त्यो मोडल हेरेर। त्यस्तो मोडल चाहिन्छ हामीलाई। सहकारी पनि चाहिन्छ, नचाहिने होइन। तर यो मोडल चाहिँ चेन्ज हुनु पर्यो। अलिकति यसमा चाहिँ फाइनेन्सियल डिसिप्लिन तलदेखि माथिसम्म कर्मचारीहरूको पनि सोच चेन्ज हुनु पर्यो। सबैलाई यो मात्रै टार्गेट हुनु भएन कि यो चाहिँ पैसा कमाउने मात्रै होइन। मैले सुरुमा पनि भने, अब फेरि पनि भन्छु, ब्याङ्क वित्तीय संस्था भनेको पैसा कमाउनको लागि मात्रै होइन। एक लगानीको प्रतिफल चाहिँ हामीले सेयर होल्डरलाई दिनुपर्छ, तर त्यो कति हो भन्ने कुराको नै कुरा हो। 10 देखि 20% को लगानीको प्रतिफल दिनुपर्छ पुरानो ब्याङ्कले। नयाँ भए 10% दियो भने पनि राम्रो हो भन्छु। अहिलेको मितिमा त आजको दिनमा त चाहिँ 10% दिन पनि गाह्रो छ होइन। तर अहिलेको ले बेन्चमार्क लिनु हुँदैन। यसलाई चाहिँ यसरी हेर्नु पर्यो कि हामीले चाहिँ सबै मिलेर मात्रै समाधान निकाल्न सक्छौँ। एकअर्कोमाथि दोषारोपण गर्न खोज्यो भने ब्याङ्कले के भन्छ भने म सही छु, उसले भन्छ म सही छु, यसरी चाहिँ कहिले पनि समस्या समाधान। हामी कार्यक्रमको अन्तिममा छौँ। जाँदै हाम्रा आदरणीय दर्शक महानुभावहरू जसले एबिसी न्युज टेलिभिजनमा हाउ टु डेभलप प्रोग्राम हेरिरहनु भएको छ, उहाँलाई के भन्न चाहनुहुन्छ? मेरो भनाइ त एउटा मात्रै हो। हेर्नुहोस्, नेपाल चाहिँ एकदमै अपर्च्युनिटी भएको देश हो, एकदमै ठुलो अपर्च्युनिटी भएको देश हो। तर अलिकति हामी सबैको सोच चेन्ज हुनु पर्यो तलदेखि माथिसम्म। र म अहिले तपाईँको दर्शक र आम नागरिक र खास गरिकन ग्राहकहरूलाई चाहिँ एउटा अनुरोध के गर्न चाहन्छु भने, हामी नेपाललाई माया गर्छौँ, हामी सबै नेपाली हो, नेपाललाई माया गर्छौँ। त्यो माया चाहिँ नेपाली उत्पादन किनेर गरिदिनु पर्यो। नेपाली उत्पादन तपाईँ विदेशभन्दा राम्रो छ। खास गरिकन खानेकुराहरू हामी जुन ठाउँमा बस्छौँ त्यही ठाउँको किनेर खाँदाखेरि हामी स्वस्थ पनि हुन्छौँ। तपाईँले अघि मलाई भन्नुभयो 65 वर्षको देखिनुहुन्न,
त्यसको कारण के छ भने म नेपाली उत्पादन मात्रै खान्छु, म विदेशी फलफुल पनि खान्न, म विदेशी तरकारी पनि खान्न, म प्राय विदेशी खाद्यान्न पनि खान्न। ओके, त यो नेपालीलाई माया गर्ने नेपालीहरूले नेपाली उत्पादन खानु पनि पर्यो, लगाउनु पनि पर्यो। यति मेरो अनुरोध हो। यो हामी सबैले गर्यो भने हामीलाई फड्को मार्नबाट कसैले रोक्न सक्दैन। होइन भने अरूले नेपाली खाओस्, म चाहिँ विदेशी खान्छु भनेर रमाउनेहरू चाहिँ हामी त्यसपछि चाहिँ केही हुँदैन। ओके, थ्याङ्क यू। आदरणीय दर्शक महानुभावहरू, तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ हाउ टु डेभलप नेपाल प्रोग्राम र यो एबिसी न्युज टेलिभिजनमा प्रत्येक आइतबार 9:20 देखि 10 बजेसम्म आउने गर्दछ। समाजमा योगदान दिनुभएका विशिष्ट व्यक्तिहरू जसले यो समाज बनाउनको लागि दिनरात मेहनत गरिरहनु भएको छ, त्यस्ता व्यक्तित्वहरूसँग हामी यहाँ कुराकानी गर्नेछौँ र सम्बन्धित निकायमा गएर घचघचाउनेछौँ एउटा ब्रिज बनेर। त्यही क्रममा आज हामी माझमा हुनुहुन्थ्यो पवन गोल्याण सर, उहाँलाई धन्यवाद भन्दै आज कार्यक्रमबाट म तपाईँहरूको सहकर्मी एनके शरद बिदा हुन्छु। हस्त, नमस्ते।